ग्यासियस स्टेट सकिसक्यो हो कुन टपिक बाँकी हो त ल ग्यासियस स्टेट कन्टिन्यू गरौँ है त सीएम 1 ले पढिसकेको रहेछ अब रिकल हुन्छ रिभिजन हुन्छ सीएम 5 मा पढाएको छैन भन्ने कुरा आयो त्यसले डिस्कसन गरौँ है त ग्यासियस स्टेट ग्यासियस स्टेट पनि भएको छैन ल which topic is this लेखिरहेछ हामीले ग्यासियस स्टेट भनेर ग्यासियस स्टेट भनेर लेखिरहेछ त है यहाँनिर छैन तिमीहरुको बाँकी भएको टपिक चाहिँ कुन हो भन न मलाई अब ग्यासियस स्टेट हामी आज कन्टिन्यू गरेर आज सकेसम्म एज फार एज पोसिबल खासै गाह्रो छैन त्यसले स्क्रिनशट गर्दै जाउँ आज म सकाउने ट्राई गर्छु सकौँ आज यसलाई खासै गाह्रो छैन यो ग्यासियस स्टेट ल मोर कन्सेप्ट बाँकी अब कन्सेप्ट एटमिक स्ट्रक्चर सोलुसनमा हामीले भोल्युमेट्रिक एनालाइसिस पढिसक्यौं हैन अरु सोलुसन पढ्नु पर्दैन यो कुन टपिक तिमीहरुले पढ्नु पर्दैन भन्दा तिमीहरुले यो सोलुसन भन्ने टपिक कोलिगेटिभ प्रपर्टी भन्नु पढ्नु पर्दैन कोलिगेटिभ प्रपर्टी सोलुसनको कोलिगेटिभ प्रपर्टी पढ्नु पर्दैन कोलिगेटिभ प्रपर्टी पढ्नु पर्दैन कोलिगेटिभ प्रपर्टी पढ्नु पर्दैन कोलिगेटिभ प्रपर्टी यो पढ्नु पर्दैन है यो तिमीले पढ्नु पर्दैन मोडुलमा चाहिँ छ यो पर्दैन अनि त्यस्तै गरी कोलोइड्स चाहिँ अलिअलि हेर कोलोइड्स चाहिँ अलिअलि हेर्नु होला यो आफै हेर्ने सेल्फ स्टडी गरौँ अनि त्यसपछि लिक्विड स्टेट फिजिक्समा पढिसकेका हुन्छ तिमीहरुले लिक्विड स्टेट फिजिक्समा तिमीले पढिसकेका हुन्छौ अनि त्यस्तै गरी अर्को तिमीहरुले लिक्विड स्टेट पढिसकेका हुन्छौ अर्को तिमीहरुले रेडियो एक्टिभिटी पनि फिजिक्समा पढाएको हुन्छ तिमीहरुले रेडियो एक्टिभिटी न्यूक्लियर केमिस्ट्री न्यूक्लियर फिजिक्समा पढाएको हुन्छ रेडियो एक्टिभिटी पनि यो तिमीहरुले पढिसकेका छौ ल यति चाहिँ पढ्नु पर्दैन है त हामी केमिस्ट्रीमा यति पढाउँदैन यो कोलिगेटिभ प्रपर्टी पढ्नै पर्दैन अनि लिक्विड स्टेट फिजिक्समा पढाएको हुन्छ अनि यो रेडियो एक्टिभिटी पनि तिमीहरुले फिजिक्समा पढाएको हुन्छ है यो फिजिक्स यो पनि फिजिक्स यसमा लिक्विड स्टेटमा तिमीहरुले पढ्नु पर्ने भनेको त्यो सर्फेस टेन्सन भिस्कोसिटी त्यो पढ्नु पर्दैन त्यो फिजिक्सतिर पढिसकेका हुन्छ त्यसैले कभर अप भइहाल्छ सोलुसनमा कोलिगेटिभ प्रपर्टी पढ्नु पर्दैन सोलुसनमा भोल्युमेट्रिक एनालाइसिस भन्ने पोर्सन हामीले पढिसक्यौं सोलुसन मध्येको भोल्युमेट्रिक एनालाइसिस पोर्सन हामीले पढिसक्यौं कोलिगेटिभ प्रपर्टी तिमीले पढ्नु पर्दैन सोध्दैन है त त्यसमा चारवटा कोलिगेटिभ प्रपर्टी हुन्छ आरएलभीपी हुन्छ रिलेटिभ लोअरिङ अफ भेपर प्रेसर एलिभेसन अफ बोइलिङ पोइन्ट डिप्रेसन अफ फ्रिजिङ पोइन्ट त्यस्तै गरी अस्मोटिक प्रेसरको बारेमा त्यो पढ्नु पर्दैन त्यो टाउको दुखाउनु पर्दैन नपढाइन हुन्छ कोलोइड चाहिँ यसो सर आफै सेल्फ स्टडी गर्ने ल ग्यासियस स्टेट चाहिँ आज फिजिक्समा पनि पढाएको छ ग्यासियस स्टेट तैपनि फिजिक्स र केमिस्ट्रीको अलिअलि थोरै फरक हुन्छ यसको बारेमा हामी आज डिस्कसन गरौँ यसलाई आज सकाइदिउँ हामीले पढ्ने भनेको यति हो यसमा बोयल्स ल चार्ल्स ल आइडल ग्यास इक्वेसन अनि त्यस्तै गरी डाल्टन्स ल पार्शियल प्रेसर ग्राम्स ल अफ डिफ्युजन काइनेटिक थ्योरी अफ ग्यास आइडल ग्यास इक्वेसन रियल ग्यास इक्वेसन अनि डेभिएसन अफ ग्यास फ्रम आइडल बिहेभियर अनि यसमा रियल ग्यास इक्वेसनको अलिकति भेन्डरवाल्स इक्वेसनको बारेमा हामी डिस्कसन गर्छौं यति कुरा डिस्कसन गरेपछि हाम्रो यो ग्यासियस स्टेट भन्ने टपिक सकिन्छ है त आज यसलाई डिस्कसन गरौँ नि फेरि अर्को क्लासमा हामी अर्को कुरा गरौँला ल जम्मा स्टेट्स अफ म्याटरको कुरा गर्दाखेरि त्यहाँ जम्मा कतिवटा ग्यास छ कतिवटा लिक्विड छ भने त पिरियोडिक टेबलमा जम्मा कतिवटा ग्यास छ भने त टोटल ग्यास इन पिरियोडिक टेबल कतिवटा भन टोटल ग्यास इन पिरियोडिक टेबल कति छ भने त टोटल ग्यासेस इन पिरियोडिक टेबल कति छ भने हाउ मेनी ग्यास आर देयर इन पिरियोडिक टेबल
ओके 11 टोटल ग्यास कति छ हाम्रो 11 ग्यास छ यहाँ काउन्ट गर हाइड्रोजन एउटा ग्यास भयो त्यस्तै गरी हाइड्रोजन एउटा ग्यास भयो H2 ग्यास भयो एउटा H2 ग्यास भयो त्यस्तै गरी N2 भयो O2 भयो F2 भयो Cl2 भयो है त हाइड्रोजन नाइट्रोजन अक्सिजन फ्लोरिन क्लोरिन अनि त्यस्तै गरी उतापट्टि इनर्ट ग्यासहरु भयो हिलियम नियन आर्गन क्रिप्टन जेनन अनि रेडन टोटल हामीसँग जम्मा कतिवटा ग्यास छ त 11 ग्यासेस छ लिक्विडमा चाहिँ हाम्रो लिक्विड नन मेटल भन्यो भने ब्रोमिन भयो लिक्विड नन मेटल भन्यो भने ब्रोमिन भयो लिक्विड मेटल भन्यो भने मर्करी भयो यो ग्यालियमले रुम टेम्परेचर भन्दा स्लाइट हायर टेम्परेचरमा यो पनि के हुन्छ लिक्विड हुन्छ रुम टेम्परेचरमा त लिक्विड हुँदैन रुम भन्दा स्लाइट हायर टेम्परेचरमा चाहिँ के हुन्छ त लिक्विड हुन्छ ग्यालियम रुम टेम्परेचर भन्दा स्लाइट बढी टेम्परेचरमा लिक्विड हुन्छ तर लिक्विड मेटल भन्यो भने मर्करी भन्ने लिक्विड नन मेटल भन्यो भने के भन्ने त ब्रोमिन भन्ने इन टोटल कतिवटा ग्यास छ त जम्मा 11 ग्यासेस छ डायटोमिक सबै जुन डायटोमिक ग्यास छ त्यो सबै डायटोमिक चाहिँ ग्यास रहेछ हाइड्रोजन नाइट्रोजन अक्सिजन फ्लोरिन क्लोरिन अनि इनर्टको त नामै इनर्ट ग्यास भइहाल्यो इनर्ट ग्यासमा 1 2 3 4 5 6वटा भयो 6वटा इनर्ट ग्यास अनि अर्को चाहिँ 5वटा चाहिँ डायटोमिक ग्यास अब यो सोलिड लिक्विड ग्यासमा चाहिँ पार्टिकल्सहरु फार एपार्ट हुन्छन् भन्ने कुरा हामीलाई थाहा छँदैछ यसमा मैले केही भन्नु पर्दैन है त अब ग्यासको जनरल प्रोपर्टिजको बारेमा हामी कुरा गरौँ ग्यासको जनरल प्रोपर्टिजमा जम्मा 4वटा प्रोपर्टिज एउटा चाहिँ मासको बारेमा कुरा गर्छौं नम्बर अफ मोल मासलाई हामी नम्बर अफ मोलको टर्ममा एक्सप्रेसन गर्छौं अनि त्यस्तै गरी प्रेसरको बारेमा हामी कुरा गर्छौं त्यस्तै गरी हामी अर्को भोल्युमको बारेमा कुरा गर्छौं र अर्को हामी केको बारेमा कुरा गर्छौं टेम्परेचरको बारेमा कुरा गर्छौं जनरल प्रोपर्टिज अफ ग्यासमा चाहिँ ग्यासको सर्टेन मास हुन्छ त्यसलाई हामीले नम्बर अफ मोलको टर्मले एक्सप्रेसन गरिन्छ ग्यासको सर्टेन प्रेसर हुन्छ प्रेसर भनेको फोर्स पर युनिट एरिया हुन्छ भोल्युम अफ द ग्यास भनेको भोल्युम अफ द कन्टेनर हुन्छ ग्यासको सर्टेन टेम्परेचर मिन्स सर्टेन टेम्परेचरमा त्यसले ग्यासियस बिहेभियर एक्जिबिट गर्छ ग्यासको जम्मा 4वटा प्रोपर्टिज नम्बर अफ मोल त्यो भनेको मासलाई हामीले नम्बर अफ मोलको टर्ममा एक्सप्रेसन गरिन्छ अर्को प्रेसर अर्को भोल्युम अर्को टेम्परेचर यति 4वटाले सर हामी हेरौँ त यो केही गाह्रो छैन यो जस्ट मैले हाम्रो ल्याङ्ग्वेजको टर्ममा पनि राखिदिएको छु मास भनेको मास अफ द ग्यास इज रिलेटेड टु नम्बर अफ मोल्स बाइ द रिलेसन नम्बर अफ मोल्स निकाल्ने फर्मुला सबैलाई थाहा छँदैछ नम्बर अफ मोल्स भनेको वेट बाइ के हुन्छ मोलिकुलर वेट हुन्छ नम्बर अफ मोल्स निकाल्ने फर्मुला वेट बाइ मोलिकुलर वेट n भनेको नम्बर अफ मोल्स w भनेको मास अफ ग्यास m भनेको मोलिकुलर मास अफ द ग्यास मिन्स ग्यासको मासलाई हामीले केको टर्ममा एक्सप्रेसन गरिन्छ मोलको टर्ममा एक्सप्रेसन गरिन्छ यो 4वटा टर्म सम्झ NPVT नम्बर अफ मोल्स प्रेसर भोल्युम र टेम्परेचर यो भयो मासलाई मोलको टर्ममा एक्सप्रेसन गर्ने भोल्युम भनेको भोल्युमलाई हामी कसरी एक्सप्रेसन गरिन्छ भन्दाखेरि भोल्युम अफ ग्यास भनेको के हो त भोल्युम अफ कन्टेनरको भोल्युमलाई नै हामीले भोल्युम अफ द ग्यास मानिन्छ भोल्युमको युनिट जेमा पनि हुन सक्छ यो युनिट यसो दिएको छु मैले यो युनिट सबैलाई पक्कै पनि आउँछ ब्याकस्लाइड यो केही गाह्रो छैन नम्बर अफ मोल्स भनेको वेट बाइ मोलिकुलर वेट यो स्लाइड भयो नम्बर अफ मोल्स भनेको वेट बाइ मोलिकुलर वेट नेक्स्ट भोल्युम भनेको भोल्युम अफ ग्यास भनेको भोल्युम अफ द कन्टेनर भयो यसलाई पनि स्क्रिनशट गर्न सुरु गरिहालौँ यसमा एउटा सानो पोइन्ट चाहिँ अघिल्लो क्लासमा मैले भने जस्तो लाग्छ 1 लिटर भन्नु र 1 ml भन्नु र 1 ml भन्नु र 1 ml भन्नु र 1 cm³ भन्ने एउटै कुरा 1 cm³ भन्ने एउटै कुरा अनि 1 लिटर भन्नु र 1 dm³ भन्ने एउटै कुरा है 1 लिटर भन्नु र 1 dm³ भन्ने एउटै कुरा 1 लिटर भन्नु र 1 dm³ भन्नु के हुन्छ सेम कुरा हुन्छ 1 लिटर भन्नु र 1 dm³ भन्नु के हुन्छ सेम हुन्छ dm भनेको डेसिमिटर क्युब अरु इन्टररिलेसनशिप त हामी सबैलाई थाहा छँदैछ ग्यासको सर्टेन भोल्युम हुन्छ भोल्युम अफ ग्यास भनेको भोल्युम अफ कन्टेनर भयो ल प्रेसर भनेको फोर्स पर युनिट एरिया प्रेसर भनेको फोर्स पर युनिट एरिया ग्यासको सर्टेन र्यान्डम मोसन हुन्छ र्यान्डम मोसन हुँदाखेरिमा त्यसले हरेक एरियामा सर्टेन फोर्स एक्जिबिट गर्छ त्यसलाई नै हामीले के भन्न पाइन्छ त प्रेसर भन्न पाइन्छ प्रेसर भनेको फोर्स पर युनिट एरिया F/A भनेको प्रेसर भयो यसलाई चाहिँ हामीले न्युटन पर मिटर स्क्वायर र पास्कलमा एक्सप्रेसन गर्न सकिन्छ टेम्परेचर बढायो भने काइनेटिक एनर्जी बढ्छ र प्रेसर पनि के हुन्छ बढ्छ एज टेम्परेचर इन्क्रिजेस काइनेटिक एनर्जी अल्सो इन्क्रिजेस प्रेसर अल्सो इन्क्रिजेस अब यसलाई प्रेसरको युनिट
के हुन्छ यो चाहिँ ख्याल गरौँ प्रेसरलाई हामीले mmHg मा एक्सप्रेसन गरिन्छ 760 mmHg भनेको स्ट्यान्डर्ड भयो 760 mmHg लाई हामी 760 टर पनि भन्ने गरिन्छ 760 टर पनि भन्ने गरिन्छ 760 टर पनि भन्ने गरिन्छ प्रेसरलाई हामीले पास्कलको टर्ममा पनि एक्सप्रेसन गर्न सकिन्छ न्युटन पर मिटर स्क्वायरको टर्ममा पनि एक्सप्रेसन गर्न सकिन्छ पास्कलको टर्ममा पनि एक्सप्रेसन गर्न सकिन्छ और यसलाई हामीले mmHg को टर्ममा पनि एक्सप्रेसन गर्न सकिन्छ स्ट्यान्डर्डमा हामीले के लिन्छौं त 760 mmHg लिने गर्छौं 760 mmHg भनेको के हो त 760 टर पनि हुन्छ 760 टर पनि हुन्छ त्यो भनेको केसँग इक्वल हुन्छ त भन्दा 1 atm सँग पनि बराबर हुन्छ 76 mmHg भयो सेन्टिमिटर अफ Hg भयो 76 सेन्टिमिटर अफ Hg भयो त्यो भनेको 1 atm सँग बराबर हुन्छ 1 atm सँग बराबर हुन्छ अनि त्यस्तै गरी 1 atm भनेको 1.01325 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर हुन्छ न्युटन पर मिटर स्क्वायर भन्छ यो भनेको 1.01325 into 10 to the power 5 पास्कल हुन्छ यो भनेको 101.325 किलो पास्कल हुन्छ यो भनेको 1.01325 बार हुन्छ 1 atm equals to 1 atm equals to हामी सजिलोको लागि एप्रोक्सिमेटली इक्वल टु 1 बार भनेर लेख्ने गर्छौं एप्रोक्सिमेटली इक्वल टु 1 बार भनेर लेख्ने गर्छौं यो भनेको खासमा के हो त 1.01325 बार हो 1 atm equals to कति बार हुँदो रहेछ त 1.01325 बार हुन्छ 1 atm equals to 1.01325 बार हुन्छ यो भनेको पाउन्ड पर इन्च स्क्वायर psi युनिटको टर्ममा पनि यसलाई हामी एक्सप्रेसन गर्ने गरिन्छ भयो यो भनेको प्रेसरको युनिट यो सबैलाई पक्कै पनि आउँथ्यो होला फिजिक्समा पनि तिमीले पढेकै छौ प्रेसरको स्लाइड यो भोल्युमको स्लाइड यो भोल्युम भनेको भोल्युम अफ ग्यास भनेको भोल्युम अफ कन्टेनर भयो भोल्युमलाई डिफरेन्ट युनिटमा एक्सप्रेसन गरिन्छ यो युनिट त मैले भनिराख्नु पर्ने कुरा होइन युनिट चाहिँ मैले भनिराख्नु पर्ने कुरा चाहिँ होइन तै पनि यहाँ राखिदिएको त्यस्तै गरी प्रेसर फोर्स पर युनिट एरियालाई प्रेसर भन्ने प्रेसरको युनिट यो दिज आर द डिफरेन्ट युनिट्स अफ प्रेसर 1 atm भनेको 760 mmHg हुन्छ 760 टर हुन्छ 101.325 किलो पास्कल हुन्छ यो भनेको 14.5 पाउन्ड पर इन्च स्क्वायर हुन्छ यो भनेको 1.01325 बार हुन्छ 1.01325 बार हुन्छ 1.01325 बार हुन्छ नेक्स्टमा टेम्परेचर भनेको डिग्री अफ हटनेस अर कोल्डनेस डिग्री अफ हटनेस अर कोल्डनेस र टेम्परेचर भनिन्छ जनरली हामी टेम्परेचर राख्दाखेरि केल्भिनको टर्ममा राख्ने गर्छौं डिग्री सेल्सियसमा दियो भने केल्भिनमा कन्भर्ट गर्न तिमीहरु आइहाल्छ 273.15 जोड दिने अथवा 273 मात्रै एड गर्दाखेरि भइहाल्छ जस्ट 273 एड गर्दाखेरि भइहाल्छ यो भनेको टेम्परेचर नेक्स्टमा ग्यास लज भयो यदि जम्मा हामीले चारवटा प्यारामिटरको बारेमा डिस्कसन गर्नु पर्यो के प्यारामिटर भन्दा ग्यास ल नै यसैमा बेस्ट हो के चारवटा प्यारामिटर भन्दा नम्बर अफ मोल्स प्रेसर टेम्परेचर भोल्युम यदि चारवटाको रिलेसनशिप दिने इक्वेसनलाई नै हामीले के भन्न पाइन्छ त ग्यास ल भन्न पाइन्छ यदि चारवटाको इक्वेसन दिने इक्वेसनलाई नै के भन्न पाइन्छ त हामी ग्यास लज भन्न पाइन्छ NPTV यदि चारवटाको रिलेसन दिनेलाई नै हामी के भन्न पाइन्छ त ग्यास लज भन्न पाइन्छ ग्यास लले यदि चारवटाको इन्टररिलेसनशिपको बारेमा कुरा गर्छ ल फर्स्टमा हामी जाउँ बोयल्स ल भनेर बोयल्स ल यो त के यो अहिलेसम्मको चारवटा प्यारामिटर त केही छँदै थिएन नि यो त केही हुँदै हैन नि यो त सबैलाई थाहा भएको कुरा हो नि क्लास 9 10 को नै आउँछ होला त हैन र त्यो एउटा नम्बर अफ मोल भन्ने चाहिँ वेट बाइ मोलिकुलर वेट भन्ने फर्मुला हामीले पढेकै हो त्यति एउटा बाहेक अरु त सबैलाई आउने कुरा नै हो ल फर्स्टमा चाहिँ हामी ग्यास लजमा यहीबाट स्टार्ट गरे भने हुन्थ्यो मैले ग्यास लजमा बोयल्स ल अहिले चारवटा प्यारामिटर सम्झ है NPTV यदि चारवटा प्यारामिटरमा यदि बोयल्स लले कुनै दुईटाको रिलेसन दिन्छ भने अरु दुईटा प्यारामिटर कन्स्ट्यान्ट भनेर सम्झिनु पर्यो यदि हामीले यो चारवटा प्यारामिटर मध्ये हाम्रो स्टेट्स म्याटर ग्यास लज यहीबाट स्टार्ट हुने हो खास अगाडिको यसो प्यारामिटर लेखिदिएको मात्रै मैले NPTV हामीसँग ग्यासको चारवटा प्रपर्टी एउटा नम्बर अफ मोल्स एउटा प्रेसर टेम्परेचर र भोल्युम यो चारवटा प्रपर्टीको रिलेसन दिनेलाई हामी ग्यास लज भन्न पाइन्छ त्यसको फर्स्ट लज भनेको बोयल्स ल भयो बोयल्स लले के भन्छ त भन्दाखेरि यो त रोबर्ट बोयलले दिएको भइहाल्यो रोबर्ट बोयलले फर्स्ट रिलेसनशिप
टु एक्सप्लेन द ग्यास भेरिएबल्स एनपीटीबी को फर्स्ट रिलेसनशिप दिने भनेको बोयल्स ल हो। यसले के भन्छ त भन्दाखेरि यसले के को रिलेसन दिन्छ त भन्दा प्रेसर र भोल्युमको रिलेसन दिन्छ। प्रेसर र भोल्युमको रिलेसन दिन्छ भने नम्बर अफ मोल्स र टेम्परेचर के हुनु पर्यो, कन्स्ट्यान्ट हुनु पर्यो। प्रेसर र भोल्युमको रिलेसन दिन्छ भने नम्बर अफ मोल्स र टेम्परेचर के हुनु पर्यो, कन्स्ट्यान्ट हुनु पर्यो। सो एट कन्स्ट्यान्ट नम्बर अफ मोल्स एन्ड टेम्परेचर, एट कन्स्ट्यान्ट नम्बर अफ मोल्स एन्ड टेम्परेचर P is inversely proportional to P. Pressure and volume are inverse to each other, अथवा volume is inversely proportional to pressure or pressure is inversely proportional to volume। यो भनेको बोयल्स लले भन्ने कुरा। अब यसमा प्रोपोर्सनालिटी हटाएर मैले कन्स्ट्यान्ट राखिदिए भने P equals to K by V भयो। यो भनेको PV equals to K भयो। डिफरेन्ट कन्डिसनमा लियो भने P1 V1 equals to P2 V2 equals to P3 V3 equals to के लेख्न पाइन्छ, हामी कन्स्ट्यान्ट लेख्न पाइन्छ। यो ल्याङ्ग्वेज त खासै चाहिएन, यसैले ल्याङ्ग्वेज लेख्न सकिहालिन्छ हामी। नम्बर अफ मोल्स र टेम्परेचर कन्स्ट्यान्ट भन्नुको अर्थ फर अ फिक्स्ड मास अफ फर अ फिक्स्ड अमाउन्ट अफ ग्यास एट कन्स्ट्यान्ट टेम्परेचर भइहाल्यो। द ग्यास भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु द ग्यास प्रेसर। सिम्पली एट कन्स्ट्यान्ट एनएनटी पी र भी को रिलेसन दिन्छ बोयल्स लले पी र भी को रिलेसन दियो, एन र टी चाहिँ के भयो त कन्स्ट्यान्ट भयो। अब यसको ग्राफ यदि हामीले प्लट गर्नु पर्यो भने यसैबाट ग्राफ बन्छ। P equals to K by V छ, P equals to K by V छ, K by V भनेको 1 by V into K, 1 by V into K भयो। यदि मैले यसलाई Y equal to MX plus C सँग कम्पेयर गरे भने Y equal to MX plus C सँग कम्पेयर गरे भने एउटा यसमा चाहिँ एउटा स्ट्रेट लाइन आउनु पर्यो, पासिङ थ्रु द ओरिजिन आउनु पर्यो। दिस इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ द बोयल्स ल। P भर्सेस V को ग्राफ प्लट गरे भने एउटा स्ट्रेट लाइन आउँछ। P भर्सेस V को ग्राफ प्लट गरे भने स्ट्रेट लाइन आउँछ, पासिङ थ्रु द ओरिजिन। बट P र V को ग्राफ प्लट गरे भने रेक्ट्याङ्गुलर हाइपरबोला आउँछ। अनि यसमा टेम्परेचर कन्स्ट्यान्ट भएको हुनाले यस्तो ग्राफलाई हामीले के भन्ने गरिन्छ, आइसोथर्म भन्ने गरिन्छ। P र V को PV ग्राफ चाहिँ रेक्ट्याङ्गुलर हाइपरबोला अनि P भर्सेस 1 by V को चाहिँ P भर्सेस 1 by V को ग्राफ चाहिँ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन। यसमा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। टेम्परेचर कन्स्ट्यान्ट हुने भएकोले यो ग्राफलाई हामीले के भन्न पाइन्छ, आइसोथर्म भन्न पाइन्छ। P भर्सेस V को चाहिँ यो फर्स्ट अगाडिको चाहिँ P भर्सेस V को ग्राफ भयो, यो चाहिँ रेक्ट्याङ्गुलर हाइपरबोला हुन्छ। अनि P भर्सेस 1 by V को ग्राफमा चाहिँ स्ट्रेट लाइन भयो, पासिङ थ्रु द ओरिजिन। यसमा दुई तीनटा टेम्परेचरमा लियो भने T3 इज ग्रेटर देन T2 इज ग्रेटर देन के हुन्छ, T1 हुन्छ। यसमा पनि T3 इज ग्रेटर देन T2 इज ग्रेटर देन के हुन्छ, T1 हुन्छ। यो ल्याङ्ग्वेज केही चाहिँदैन। P भर्सेस V को रेक्ट्याङ्गुलर हाइपरबोला, P भर्सेस 1 by V को स्ट्रेट लाइन, टेम्परेचर कन्स्ट्यान्ट छ। टेम्परेचर कन्स्ट्यान्टमा ग्राफ प्लट गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त, आइसोथर्म भन्न पाइन्छ। यति ल्याङ्ग्वेज सम्झेपछि पुग्छ। यो ग्राफ पनि हामीले दिनेवाला छैन भयो। ओके, जाऊ नेक्स्टमा। PV भर्सेस P को ग्राफ प्लट गर्यो भने स्ट्रेट लाइन आउने भयो, प्यारलल टु एक्स एक्सिस। लग P भर्सेस लग 1 by V को ग्राफ प्लट गर्यो भने स्ट्रेट लाइन अप्टेन हुने भयो। यो दुईटा त खासै सोधेको छैन। जम्मा यसमा सम्झिनु पर्ने आइसोथर्म। कुन ग्राफबाट आइसोथर्म आउँछ भने बोयल्स लको जुन रिलेसनशिपबाट ग्राफ बन्छ त्यसबाट चाहिँ के को अप्टेन हुन्छ त हामीसँग आइसोथर्म अप्टेन हुन्छ भनेर सम्झिन सक्यो। रिलेसन बिट्विन डेन्सिटी एन्ड प्रेसर। डेन्सिटी र प्रेसरको रिलेसन के होला? हामीले प्रेसर इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भनेर पढ्यौं बोयल्स लमा। अनि डेन्सिटी इक्वल्स टु मास पर युनिट भोल्युम भनेर पनि छ। डेन्सिटी र भोल्युमको रिलेसन त डेन्सिटी इक्वल्स टु के हुनु पर्यो, मास पर युनिट भोल्युम हुनु पर्यो। डेन्सिटी र भोल्युम त के हुन्छ, इन्भर्स हुन्छ। अनि प्रेसर र भोल्युम पनि इन्भर्स भनेपछि डेन्सिटी र प्रेसर के हुनु पर्यो त? अब डेन्सिटी र प्रेसर के भयो भने डाइरेक्टली प्रोपोर्सनल भयो, इन्भर्सली। प्रेसर इन्भर्सली प्रोपोर्सनल टु भोल्युम। So density is directly proportional to के हुनु पर्यो, pressure हुनु पर्यो। Density is directly proportional to pressure. It is inversely proportional to volume. And since B equals to mass by density, दुईटा डिफरेंट सोलुसन लिएर गरे भने D1 by T2 equals to P1 by P2 equals to B2 by B1 equals to के हुन्छ, constant के हुन्छ।
यदि हायर अल्टिट्युडमा जाँदाखेरिमा प्रेसर लो हुन्छ, डेन्सिटी अफ एयर पनि लो हुन्छ। सो हामीले हिमाल चढ्दाखेरिमा अक्सिजन सिलिन्डर क्यारी आउट गर्नुपर्छ भन्छन् नि, हिमाल चढ्दाखेरि अक्सिजन सिलिन्डर क्यारी आउट गर्नुपर्छ भन्छन् नि। किन क्यारी आउट गरेको त भन्दा हायर अल्टिट्युडमा चाहिँ प्रेसर कम हुन्छ, प्रेसर कम भयो भने डेन्सिटी पनि कम भयो, अक्सिजनको डेन्सिटी कम हुन्छ, हामीले ब्रिदिङको लागि अक्सिजन पुग्दैन, त्यही भएर हामीले के गर्नु पर्यो, अक्सिजन सिलिन्डर क्यारी आउट गर्नु पर्यो। एयर एट सी लेभल इज डेन्स, माथि गयो भने प्रेसर कम भयो, तल आयो भने डेन्सिटी डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर हुन्छ। सो डेन्सिटी बढी हुन्छ, मिन्स डेन्स हुनु पर्यो, बिकज इट इज कम्प्रेस्ड बाइ द मास अफ एयर अबभ इट। However, the density and pressure decreases with increase in altitude. Mount Everest मा कति मात्रै प्रेसर हुन्छ भन्दा 0.5 atm प्रेसर मात्रै हुन्छ। माउन्ट एभरेस्ट मा कति प्रेसर हुन्छ? 0.5 atm प्रेसर हुन्छ। सो डेन्सिटी र प्रेसरको रिलेसन, डेन्सिटी डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर। प्रेसर बढ्यो भने डेन्सिटी पनि बढ्यो, प्रेसर कम भयो भने डेन्सिटी पनि के भयो त कम भयो। जाऊ नेक्स्टमा चार्ल्स ल। बोयल्स लमा के समस्या छ त? बोयल्स लमा सिम्पली पी इन्भर्सली प्रोपोर्सनल टु बी हुँदैछ। ल ब्याक स्लाइड। जाऊ नेक्स्टमा चार्ल्स ल। अहिलेको हाम्रो एनपीटीभीमा हामीले अघि प्रेसर र भोल्युमको रिलेसन हेर्यौं। चार्ल्स लले के को रिलेसन दिन्छ भन्न मलाई? चार्ल्स लले के को रिलेसन दिन्छ भन्दा त मलाई? चार्ल्स लले के को रिलेसन दिन्छ अब? भोल्युम र टेम्परेचरको रिलेसन। भोल्युम र टेम्परेचरको रिलेसन। अब भोल्युम र टेम्परेचरको रिलेसन लेख्दाखेरि कुन कुन प्यारामिटर कन्स्ट्यान्ट हुनु पर्यो? नम्बर अफ मोल्स र प्रेसर चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। नम्बर अफ मोल्स र प्रेसर चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। ट्याकोस चार्ल्सले दिएको भेरिएसन अफ द भोल्युम विथ टेम्परेचर इन 1787 डेट याद गर्नु पर्दैन। यसले के भन्छ त भन्दा सिम्पली एट कन्स्ट्यान्ट नम्बर अफ मोल्स एन्ड प्रेसर। यो ल्याङ्ग्वेज सम्झिनु पर्दैन, यो ल्याङ्ग्वेज त मैले राखिदिएको मात्रै, स्क्रिनशट गरिराखौँ, नयाँ ल्याङ्ग्वेज लेख्नु पर्दैन। एट कन्स्ट्यान्ट नम्बर अफ मोल्स एन्ड प्रेसर V इज डाइरेक्टली प्रोपोर्सनल टु T। अब यहाँनिर प्रोपोर्सनालिटी हटायो भने एउटा कन्स्ट्यान्ट आउँछ, V इक्वल्स टु K इन्टु T भयो। रिअरेन्ज गर्यो भने V/T इक्वल्स टु कन्स्ट्यान्ट के हुन्छ? दुई तीनटा सोलुसन लिएर सल्भ गर्यो, दुई तीनटा एउटा भन्दा बढी प्रेसरमा हामीले लियो भने एउटा भन्दा बढी ग्यासेसको लागि लियो भने त्यति बेला V1/T1 इक्वल्स टु V2/T2 इक्वल्स टु के लेख्न पाइन्छ? कन्स्ट्यान्ट। V/T इक्वल्स टु कन्स्ट्यान्ट भनेपछि एउटा भन्दा बढी कन्डिसनमा V1/T1 इक्वल्स टु V2/T2 इक्वल्स टु कन्स्ट्यान्ट के लेख्न पाइयो? यसमा कन्स्ट्यान्ट के हुनु पर्यो? प्रेसर हुनु पर्यो। यो सिम्पली चारवटा रिलेसन, पहिलोमा P र V को रिलेसन आयो, चार्ल्स लमा T र V को रिलेसन आयो। चार्ल्स लमा के को रिलेसन आयो त? T र V को रिलेसन आयो। T र V को रिलेसन लेख्दाखेरि N र P के भयो त? कन्स्ट्यान्ट भयो। पहिलोमा इन्भर्स थियो, अहिले चाहिँ के भयो त? डाइरेक्टली प्रोपोर्सनल भयो। यो चार्ल्स ल भयो। V1/T1 इक्वल्स टु V2/T2 इक्वल्स टु कन्स्ट्यान्ट। ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्ल्स ल। V इक्वल्स टु KT थियो, V इक्वल्स टु KT थियो अघि हैन त? V डाइरेक्टली प्रोपोर्सनल टु T, V इक्वल्स टु KT। यसलाई Y इक्वल टु MX प्लस C सँग कम्पेयर गर्यो भने, यसमा Y इक्वल टु MX प्लस C सँग कम्पेयर गर्यो भने, यो पनि इक्वेसन अफ स्ट्रेट लाइन सँग कम्पेयर गर्यो भने C त छैन, भनेपछि V भर्सेस T को ग्राफ प्लट गर्यो भने एउटा स्ट्रेट लाइन आउँछ पासिङ थ्रु द ओरिजिन, एउटा स्ट्रेट लाइन आउँछ पासिङ थ्रु द ओरिजिन। यसमा नम्बर अफ मोल्स र प्रेसर कन्स्ट्यान्ट छ, नम्बर अफ मोल्स र प्रेसर कन्स्ट्यान्ट छ भने प्रेसर कन्स्ट्यान्ट भएको हुनाले यस्तो ग्राफलाई हामीले के भन्न पाइन्छ त? आइसोबार भन्न पाइन्छ। आइसोबार र आइसोप्लेस्टिक पनि भन्न पाइन्छ यसलाई। आइसोबार र आइसोप्लेस्टिक पनि भन्न पाइन्छ। आइसोबार भन्न पाइयो यसलाई, आइसोबार र यसलाई के पनि भन्न पाइन्छ? आइसोप्लेस्टिक्स पनि भन्न पाइन्छ। आइसोबार र आइसोप्लेस्टिक्स।
v भर्सेस t को ग्राफ प्लट गर्यो भने v भर्सेस t को ग्राफ प्लट गर्यो भने एउटा स्ट्रेट लाइन आयो पासिङ थ्रु द ओरिजिन तर यति बेला टेम्परेचर चाहिँ केमा हुनु पर्यो त केल्भिनमा हुनु पर्यो याद गर टेम्परेचर केल्भिनमा हुनु पर्यो यदि डिग्री सेल्सियसमा लियो टेम्परेचर भने यो ग्राफले कहाँ गएर मिट गर्नेछ -273.15 डिग्री सेल्सियसमा गएर मिट गर्नेछ -273.15 डिग्री सेल्सियसमा गएर मिट गर्नेछ भयो यो ल्याङ्ग्वेज यसो लेखिदिए मात्रै v भर्सेस t v इक्वल्स टु kt इक्वेसन अफ स्ट्रेट लाइनसँग कम्पेयर गर्यो स्ट्रेट लाइन आयो पासिङ थ्रु द ओरिजिन यदि डिग्री सेल्सियसमा राख्यो भने -273.15 डिग्री सेल्सियसमा मिट गर्छ प्रेसर कन्स्ट्यान्ट भएको हुनाले यस्तो ग्राफलाई हामीले के भन्ने गरिन्छ आइसोबार र आइसोप्लेस्टिक्स भन्ने गरिन्छ आइसोबार र आइसोप्लेस्टिक्स भन्ने गरिन्छ यसलाई यसो गरौँ न यसलाई स्क्रिनशट गरौँ अलि पछि क्लास सकेपछि लेख्नु हुँदैन र त्यसो गर्दा हुँदैन अलि लेख्ने टाइम दिउँ अलि टाइम लाग्छ यो खासै एक्सप्लेन गर्नुपर्ने धेरै छैन यो ल्याङ्ग्वेजहरू छ यो पुरै ल्याङ्ग्वेज सार्न लाग्यो भने गाह्रो हुन्छ टाइम लाग्छ त्यही भएर अलि स्क्रिनशट गरिराखौँ नबुझेको कुराहरू सोधौँ अनि पछि चाहिँ साह्रो हुँदैन त्यसो गर्दा हुँदैन पछि लेखौँ न अहिले लेख्न थाल्यो भने टाइम लाग्छ के अहिले मेरो बुझाइ चाहिँ बुझ्दै जाउँ याद गर्दै जाउँ अहिले याद भइहाल्छ अनि लेख्ने काम चाहिँ पछि गरौँला हैन हाम्रो भद्र सहमति त्यही भयो न्युमेरिकल चाहिँ बरु लेख होला तिमीहरु न्युमेरिकल चाहिँ सल्भ गरौला सहिलो छ के टपिक लेख्नुपर्ने यसो ल्याङ्ग्वेजहरु राखिदिएको छु मैले ल अब जाउँ नेक्स्टमा आइसोबार भन्न पाइयो ल हामीले के भन्न पाइयो आइसोबार भन्न पाइयो अब यसमा यो डिफरेन्ट प्रेसरमा हामीले लियो भने यो ग्राफ अब्टेन हुने भयो यसमा डिफरेन्ट प्रेसर चाहिँ डिफरेन्ट भयो यसमा हाम्रो प्रेसर चाहिँ के भयो त डिफरेन्ट भयो यस्तो हरेक पोइन्टमा चाहिँ प्रेसर के हुन्छ सेम हुन्छ यस्तो ग्राफलाई चाहिँ हामीले के भन्न पाइन्छ त आइसोबार भन्न पाइन्छ यस्तो ग्राफलाई हामीले के भन्न पाइन्छ आइसोबार भन्न पाइन्छ रिलेसन बिट्विन डेन्सिटी एन्ड टेम्परेचरको कुरा गरौँ रिलेसन बिट्विन डेन्सिटी एन्ड टेम्परेचर डेन्सिटी र टेम्परेचर रिलेसन के हुन्छ भन्दा हामीले भर्खर के पढाउँदा भन्दाखेरि भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेर पढ्यौ भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर अनि अर्को हामीसँग डेन्सिटी इक्वल्स टु मास पर युनिट भोल्युम छ डेन्सिटी इक्वल्स टु मास पर युनिट भोल्युम भनेको डेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भयो भनेपछि डेन्सिटी इन्भर्सली प्रोपोर्सनल टु भोल्युम डेन्सिटी इन्भर्सली प्रोपोर्सनल टु भोल्युम अनि भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेपछि भोल्युम यो डेन्सिटी र टेम्परेचर के हुनु पर्यो त अब इन्भर्स हुनु पर्यो सो डेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ टेम्परेचर हुन्छ बुझ्यो हैन कुरा भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर चार्ल्स लबाट अनि डेन्सिटी इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भोल्युमसँग इन्भर्स भएपछि टेम्परेचरसँग पनि के हुनु पर्यो इन्भर्स हुनु पर्यो डिफरेन्ट कन्डिसनमा लियो भने d1/d2 इक्वल्स टु d2/d1 इक्वल्स टु v2/v1 लेख्न पाइन्छ यो भनेको कन्स्ट्यान्ट के भयो use of hot air balloons in sports and metallurgical observations is an application of Charles law. Air at sea level is dense. Sea level dense हुन्छ is dense यो चाहिँ बोयल्स ल यो चाहिँ कहाँबाट आयो त बोयल्स लबाट आयो हट एयर बेलुन आउने बित्तिकै यो चाहिँ के सम्झिने चार्ल्स ल भनेर सम्झिने चार्ल्स ल युज अफ हट एयर बेलुन्स इज द प्र्याक्टिकल एप्लिकेसन अफ चार्ल्स ल मेट्रोलोजिकल भनेको वेदर स्टडी गर्नको लागि हट एयर बेलुन्सहरु युज गर्छौं हामी हट एयर बेलुन्समा टेम्परेचर बढी हुन्छ टेम्परेचर बढी भयो भने डेन्सिटी कम हुन्छ डेन्सिटी कम भयो भने त्यो माथिसम्म जाने भयो त्यसले गर्दाखेरि वेदर अब्जर्भेसन गर्नको लागि सजिलो हुने भयो दैट इज द एप्लिकेसन अफ चार्ल्स ल डेन्सिटी एन्ड टेम्परेचर आर इन्भर्स टु इच अदर टेम्परेचर जति धेरै हुन्छ त्यसमा डेन्सिटी त्यति हुन्छ कम हुन्छ एब्सोल्युट स्केल अफ टेम्परेचर एन्ड एब्सोल्युट जीरो एब्सोल्युट स्केल अफ टेम्परेचर एन्ड एब्सोल्युट जीरो को बारेमा हामी कुरा गरौँ त्यो भनेको के त भन्दा त्यो भनेको के भन त एब्सोल्युट स्केल अफ टेम्परेचर एन्ड एब्सोल्युट जीरो भनेको के
यो भनेको एउटा सर्टेन टेम्परेचर, जुन टेम्परेचरमा चाहिँ ग्यासको भोल्युम प्र्याक्टिकली 0 भयो भनिन्छ, त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त एब्सोल्युट 0 एब्सोल्युट स्केल अफ टेम्परेचर भन्न पाइन्छ। If the temperature of gas is lowered up to -273 degrees Celsius, the volume of the gas is practically 0. That is called as Charles law. यो चाहिँ चार्ल्स लले भनेको कुरा भयो। अनि त्यही टेम्परेचरमा चाहिँ मोलिकुलर मोसनहरु के हुन्छ, ग्यासको मोलिकुलर मोसन c हुन्छ, भोल्युम प्र्याक्टिकली 0 भयो भन्न पाइन्छ। त्यही टेम्परेचरलाई नै हामीले के भन्न पाइन्छ त एब्सोल्युट 0 टेम्परेचर भन्न पाइन्छ। त्यही टेम्परेचर नै हामीले के भन्न पाइन्छ एब्सोल्युट 0 टेम्परेचर भन्न पाइन्छ, अथवा 0 केल्भिन भन्दा पनि हुन्छ। 0 केल्भिन, केल्भिन स्केल त्यहीबाट स्टार्ट भयो, यसलाई चाहिँ हामीले के भन्न पाइन्छ केल्भिन स्केल भन्न पाइन्छ। यो खास भ्यालु चाहिँ सजिलोको लागि हामी -273 लिने गर्छौं, सजिलोको लागि हामी -273 लिने गर्छौं। खास भोल्युम चाहिँ कति हो त, खास भ्यालु चाहिँ कति हो त भन्दा -273.15 डिग्री सेल्सियस हो। खास भ्यालु चाहिँ कति हो -273.15 डिग्री सेल्सियस हो। एट एब्सोल्युट 0 भोल्युम अफ द ग्यास त प्र्याक्टिकली 0 भयो भन्न पाइयो, प्रेसर पनि के हुन्छ 0 हुन्छ, काइनेटिक एनर्जी पनि 0 हुन्छ, अनि हिट कन्टेन्ट अफ द ग्यास इज अल्सो 0 हुन्छ। प्रेसर, काइनेटिक एनर्जी, हिट कन्टेन्ट अफ द ग्यास पनि के हुन्छ 0 हुन्छ। यसको मिनिङ के हो त, भोल्युम 0 भयो भन्नुको अर्थ के भन्न त मलाई, भोल्युम 0 हुन्छ, भोल्युमै 0 भयो भन्नुको अर्थ के, त्यो कोल्याप्स भयो ग्यास। भोल्युम 0 भयो भन्नुको अर्थ के, भोल्युम 0 हुने हो त साच्चै भन्नुको अर्थ के त भन्दा त्यो टेम्परेचरमा हो, त्यो टेम्परेचरमा आइदर त्यो ग्यास लिक्विडमा कन्भर्जन हुन्छ और त्यो ग्यास सोलिडमा कन्भर्जन हुन्छ। त्यो टेम्परेचरमा चाहिँ ग्यासियस स्टेटै पोसिबल छैन भन्न खोजेको के खासमा। ग्यासियस स्टेट पोसिबल भयो भने न ग्यासको प्रेसर हुन्छ, ग्यासको भोल्युम हुन्छ। त्यो आइदर त्यो लिक्विड स्टेटमा कन्भर्जन हुन्छ और त्यो सोलिड स्टेटमा कन्भर्जन हुन्छ। सो ग्यासको लागि भोल्युम चाहिँ कति भयो त 0 भयो। त्यति बेला चाहिँ हामी सोलिड स्टेटको कुरा गर्नु पर्ला, त्यति बेला चाहिँ हामीले लिक्विड स्टेटको कुरा गर्नु पर्ला। अनि हिजो हामीले भनेको थियौं एट एब्सोल्युट 0 इन्ट्रोपी अफ पर्फेक्टली क्रिस्टलाइन सोलिड 0 भनेर, हैन। इन्ट्रोपी अफ पर्फेक्टली क्रिस्टलाइन सोलिड 0 भन्नुको अर्थ त्यो टेम्परेचरमा इन्ट्रोपी र्यान्डमनेस के हुन्छ 0 हुन्छ। त्यो चाहिँ सोलिड स्टेटमा और लिक्विड स्टेटमा कन्भर्जन हुन्छ भन्नु खोजेको। इट डज नट इन्डिकेट दैट भोल्युम अफ द ग्यास इज 0 and at this temperature there is no significance of gas loss as gas phase is not observed as it is either liquefied or solidified. भोल्युमै 0 भएको होइन कि त्यो आइदर ग्यासमा कन्भर्जन हुन्छ और त्यो केमा कन्भर्जन हुन्छ लिक्विडमा कन्भर्जन हुन्छ। ल स्क्रिन शेयर गरिहालौं। ओके जाउँ नेक्स्ट मा। प्रेसर टेम्परेचर ल, जसलाई हामीले गेलुस्याक्स ल अफ ग्यासेज भोल्युम पनि भन्ने गरिन्छ। गेलुस्याक्स ल अफ ग्यासेज भोल्युम हामीसँग 4 वटा रिलेसन सम्झिराख है। एनपीटीभी, एनपीटीभी अहिलेसम्म हामीले कुन कुनको रिलेसन पढ्यौं, अहिलेसम्म हामीले यो प्रेसर र भोल्युमको रिलेसन पनि पढ्यौं, अनि भोल्युम र टेम्परेचरको रिलेसन पनि पढ्यौं। अब अहिले के को रिलेसन हामी कुरा गर्दैछौं त प्रेसर टेम्परेचर ल भनेपछि त प्रेसर र टेम्परेचर रिलेसन रहेछ, जसलाई हामी गेलुस्याक्स ल अफ ग्यासियस भोल्युम पनि भन्न पाइन्छ। अनि यसमा प्रेसर र टेम्परेचरको रिलेसनको कुरा गर्दाखेरि कुन कुन प्यारामिटर कन्स्ट्यान्ट हुनु पर्यो त, कुन कुन प्यारामिटर कन्स्ट्यान्ट हुनु पर्यो, नम्बर अफ मोल्स र भोल्युम कन्स्ट्यान्ट हुनु पर्यो, हैन त, नम्बर अफ मोल्स र कन्स्ट्यान्ट हुनु पर्यो। सो एट कन्स्ट्यान्ट नम्बर अफ मोल्स एन्ड भोल्युम, नम्बर अफ मोल्स र भोल्युम कन्स्ट्यान्ट हुँदाखेरि P डाइरेक्टली प्रोपोर्शनल टु के हुँदो रहेछ टेम्परेचर हुँदो रहेछ। P डाइरेक्टली प्रोपोर्शनल टु के हुँदो रहेछ टेम्परेचर हुँदो रहेछ। सो P/T इक्वल्स टु के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो, अथवा P इक्वल्स टु KT लेख्न पाइयो। अहिले हामीले V इक्वल्स टु KT लेखेका थियौं भने अहिले P इक्वल्स टु K भनेको एउटा कन्स्ट्यान्ट राखेको हुनाले P इक्वल्स टु KT लेख्न पाइयो। अथवा डिफरेन्ट कन्डिसनमा लियो भने P1/T1 इक्वल्स टु P2/T2 इक्वल्स टु के लेख्न पाइन्छ कन्स्ट्यान्ट लेख्न पाइन्छ। कन्स्ट्यान्ट एट कन्स्ट्यान्ट भोल्युम भयो इक्वल्स टु डट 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 इक्वल्स टु डट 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 कन्स्ट्यान्ट लेख्न पाइन्छ। एनपीटीभी हेर है, यहीबाट आउँछ। अरु रिलेसन खासै यो ल्याङ्ग्वेजहरु केही चाहिदैन। प्रेसर र भोल्युम बोयल्स ल, टेम्परेचर र भोल्युम चार्ल्स ल, प्रेसर र टेम्परेचर भनेपछि गेलुस्याक्स ल, प्रेसर र टेम्परेचर भनेपछि गेलुस्याक्स ल। अनि अर्को आउँछ अब नम्बर अफ मोल्स र भोल्युम भनेपछि त्यो चाहिँ कुन ल आयो त एभोगाड्रोस ल आयो। 4 वटा ल त हामी पढ्नु पर्ने हो, कति सजिलो। अब यसको ग्राफ प्लट गर्नु पर्यो भने
यसैबाट ग्राफ आउँछ p equals to kt y equals to mx plus c सँग कम्पेयर गर्दियौ y equal to mx plus c सँग कम्पेयर गर्दियौ भने यसले एउटा स्ट्रेट लाइन आउनु पर्यो पासिङ थ्रु द ओरिजिन स्ट्रेट लाइन आयो पासिङ थ्रु द ओरिजिन यसमा भोल्युम कन्स्ट्यान्ट राखेको छ भोल्युम कन्स्ट्यान्ट राखेको हुनाले यस्तो ग्राफलाई हामीले के भन्न पाइन्छ त आइसोकोर्स भन्न पाइन्छ यस्तो ग्राफलाई हामीले के भन्न पाइयो आइसोकोर्स भन्न पाइयो भोल्युम कन्स्ट्यान्ट छ भोल्युम कन्स्ट्यान्ट भएको हुनाले यस्तो ग्राफलाई हामीले के भन्न पाइन्छ आइसोकोर्स भन्न पाइन्छ र p/t भर्सेस t को ग्राफ प्लट गर्यो भने p/t भर्सेस t को ग्राफ प्लट गर्यो भने एउटा स्ट्रेट लाइन आउनु पर्यो पासिङ थ्रु द प्यारलल टु द x एक्सिस सँग प्यारलल हुने एउटा स्ट्रेट लाइन अब्टेन हुन्छ डिफरेन्ट भोल्युममा गर्यो भने यदि v1 v2 v3 लियो भने v3 इज ग्रेटर देन v2 इज ग्रेटर देन के हुन्छ v1 हुन्छ यो भयो गेलुस्याक्स ल अफ ग्यासियस भोल्युम ठीक छ हैन यो ग्राफै चाहिदैन यो आइसोबार भनेको कति बेला आइसोबार भनिन्छ कति बेला आइसोकोर भनिन्छ आइसोबार कति बेला आउँछ भन त आइसोबार कति बेला आउँछ आइसोबार कति बेला आयो आइसोथर्म कति बेला आयो आइसोकोर कति बेला आयो आइसोकोर कति बेला आउँछ यो चाहिँ थाहा हुनु पर्यो आइसोकोर कति बेला आइसोबार कुनमा आयो आइसोबार इज अब्टेन इन व्हिच ल भनेर सोध्यो भने के भन्ने आइसोबार कुन लमा आउँछ भन आइसोबार कुन लमा आउँछ भन बोयल्स लमा आउँछ कि चार्ल्स लमा आउँछ कि गेलुस्याक्स लमा आउँछ कि केमा आउँछ भन आइसोबार केमा आउँछ कमेन्ट फास्ट आइसोबार केमा आउँछ चार्ल्स लमा आउँछ आइसोथर्म केमा आउँछ यो चार्ल्स लमा आइसोथर्म केमा आउँछ बोयल्स लमा अनि आइसोकोर केमा आउँछ गेलुस्याक्स लमा आउँछ यति सम्झेपछि सकिहाल्यो नि नेक्स्टमा जाउँ एभोगाद्रोस लको बारेमा कुरा गरौँ एनपीटीभी चारवटा प्यारामिटर हामीले कुन रिलेसन बाँकी छ भन त मलाई कुन रिलेसन बाँकी छ भन मलाई हामीले प्रेसर र टेम्परेचर रिलेसन पनि गर्यौं टेम्परेचर र भोल्युम रिलेसन पनि गर्यौं प्रेसर र भोल्युम रिलेसन पनि गर्यौं भनेपछि अब कुन रिलेसन बाँकी रह्यो त नम्बर अफ मोल र भोल्युम रिलेसन बाँकी भयो नम्बर अफ मोल र भोल्युम रिलेसन बाँकी भयो त्यो भनेको ग्यासियस लले भन्छ ग्यासियस लले नम्बर अफ मोल र भोल्युम रिलेसन दिन्छ भने यो दुईटा प्यारामिटर कन्स्ट्यान्ट हुनु पर्यो प्रेसर र टेम्परेचर कन्स्ट्यान्ट हुनु पर्यो एट कन्स्ट्यान्ट टेम्परेचर एन्ड प्रेसर र टेम्परेचर के भयो कन्स्ट्यान्ट भयो इक्वल भोल्युम अफ ग्यासेस विल अक्युपाई सेम नम्बर अफ मलिक्युल्स अर मोल्स यसमा नम्बर अफ मलिक्युल्स पनि के हुन्छ सेम हुन्छ यो ग्राफ भनेको कर्स भनेको स्ट्रेट लाइन नै भन्न खोजे हो यो ग्राफ कर्स भन्दा नि यो ग्राफ भनौं न यसलाई द ग्राफ्स आर कल्ड द कर्व्स आर कल्ड यो कर्स भन्न खोजे यो ग्राफ भन्न खोजे हो कर्स त भने हैन ग्राफ भन्न खोजे हो द ग्राफ्स आर कल्ड आइसोकोर्स है कर्स भन्ने ल्याङ्ग्वेज भयो सर भन्दै छ ठीक छ यो ग्राफ हो खास ल एभोगाद्रोस लले के भन्छ त भन्दा नम्बर अफ मोल्स र भोल्युम रिलेसन दिन्छ नम्बर अफ मोल र भोल्युम रिलेसन दिने इक्वेसनलाई हामीले के भन्न पाइन्छ एभोगाद्रोस ल भन्न पाइन्छ नम्बर अफ मोल र भोल्युम रिलेसन लेख्दाखेरि प्रेसर र टेम्परेचर कन्स्ट्यान्ट हुनु पर्यो सो एट कन्स्ट्यान्ट टेम्परेचर एन्ड प्रेसर इक्वल भोल्युम अफ अल ग्यासेस कन्सिस्ट इक्वल नम्बर अफ मलिक्युल्स अर इक्वल नम्बर अफ मोल्स यसमा नम्बर अफ मलिक्युल पनि हुन सक्छ नम्बर अफ मोल पनि हुन सक्छ बी डाइरेक्टली प्रोपोर्सनल टु n अर स्मल n क्यापिटल n भनेको नम्बर अफ मलिक्युल भयो स्मल n भनेको नम्बर अफ मोल भयो अनि v/n इक्वल्स टु के लेख्न पाइन्छ कन्स्ट्यान्ट लेख्न पाइन्छ अनि दुईटा डिफरेन्ट कन्डिसनमा लियो भने अथवा दुईटा डिफरेन्ट ग्यासको लागि लियो भने v1/n1 इक्वल्स टु v2/n2 लेख्न पाइयो n भनेको नम्बर अफ मोल्स एन्ड क्यापिटल n भनेको नम्बर अफ मलिक्युल दिस ल इज एप्लिकेबल ओन्ली एट हाई टेम्परेचर एन्ड लो प्रेसर यो सबै ग्यास ल चाहिँ हाई टेम्परेचर एन्ड लो प्रेसर एप्लाइड हो एभोगाद्रोस ल मात्रै लेखे पनि भयो अरु पनि हाई टेम्परेचर र लो प्रेसरमा हो किन भन्दाखेरि रियल ग्यास अक्युपाइज आइडियल ग्यास इक्वेसन ओन्ली एट हाई टेम्परेचर एन्ड लो प्रेसर यो भन्दा फरक लो टेम्परेचर हाई प्रेसर भयो भने त्यतिबेला ग्यास डिवेट्स फ्रम आइडियल ग्यास बिहेभियर सो दैट दिस ल कैन नॉट बी अप्लाइड और ग्यास लज कैन नॉट बी अप्लाइड all the gas laws are applicable for real gas only at high temperature and low pressure यो भयो एभोगाद्रोस ल को कुरा हैन त एनपीटीभी हैन त जम्मै बुझिया छ नि एनपीटीभी भन्ने कुरा बुझियो नि हैन एनपीटीभी भनेपछि सकिँदो रहेछ सबै त्यसैबाट इन्टरप्रिटेसन गर्दा हुँदो रहेछ ल्याङ्ग्वेज खासै चाहिदैन एनपीटीभी ले यसो इन्टरप्रिटेसन गरेर आन्सर मिल्छ अब मोलार भोल्युम भनेको के त मोलार भोल्युम भनेको के 1 मोल ले जति मास अक्युपाई गर्छ त्यसलाई चाहिँ मोलार मास भन्ने 1 मोल ले जति भोल्युम अक्युपाई गर्छ त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ त मोलार भोल्युम भन्न पाइन्छ 1 मोल ले जति मास अक्युपाई गर्छ त्यसलाई मोलार मास भन्ने 1 मोल ले जति भोल्युम अक्युपाई गर्छ त्यसलाई हामीले के भन्ने त मोलार भोल्युम भन्ने
1 mole of any gas occupies 22.4 liter at NTP or STP भन्न पाइन्छ NTP or STP भन्न पाइयो एभोगाड्रोस नम्बर हामीले थाहा छँदैछ एभोगाड्रोस नम्बर भनेको 1 mole of substance will have 80 molecules यसलाई चाहिँ हामीले एभोगाड्रोस नम्बर भन्न पाइन्छ 1 ग्राम एटम छ भने त्यसलाई चाहिँ हामीले 6.02 × 10⁻23 एटम्स भन्न पाइन्छ NTP भनेको के हो भन त NTP जसलाई हामी STP पनि भन्न पाइन्छ NTP र STP भनेको 1 atm pressure normal temperature and pressure STP भनेको standard temperature and pressure यसमा चाहिँ 1 atm pressure भयो 1 atm pressure भयो 1 atm pressure 1 atm भन्दा अचेल चाहिँ हामी खास 1 बार लेख्ने गरिन्छ 1 बार लेख्ने गरिन्छ 1 बार मोर एप्रोप्रिएट र कति डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो कति डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो 0 डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो 1 atm pressure अनि 1 बार 1 atm को ठाउँमा अझै लेटेस्ट कन्भेन्सन चाहिँ 1 बार हो पहिला चाहिँ 1 atm लिने गरिन्थ्यो अहिले चाहिँ 1 बार लिने गरिन्छ र 0 डिग्री सेल्सियस टेम्परेचर लिने गरिन्छ यो भनेको NTP र STP भयो अनि हामीले उता इलेक्ट्रोकेमिस्ट्रीमा मैले 25 डिग्री सेल्सियस भन्ने सिकाएको थिएँ हैन त इलेक्ट्रोकेमिस्ट्रीमा 25 डिग्री सेल्सियस भन्ने सिकाएको थिएँ यहाँ फेरि 0 डिग्री सेल्सियस भनेको छ कति जना कन्फ्युज हुँदो रहेछ यो 25 डिग्री सेल्सियस भनेको रुम टेम्परेचर हो 25 डिग्री सेल्सियस भनेको हामीले क्विक के लिने हो त यो रुम टेम्परेचर लिने हो NTP र STP भन्यो भने 1 atm 1 बार र 0 डिग्री सेल्सियस लिने हामीले उता स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलको कुरा गर्दाखेरि इलेक्ट्रोड पोटेन्शियल फर 1 मोलर सोलुसन एट 25 डिग्री सेल्सियस भनेको थियौं त्यतिबेला चाहिँ 25 डिग्री सेल्सियस रुम टेम्परेचरलाई चाहिँ हामीले स्ट्यान्डर्ड मान्ने गरिन्छ अनि यहाँनिर खास NTP र STP भनेको के हो भनेर सोध्यो भने 1 atm प्रेसर हुन्छ 1 बार प्रेसर हुन्छ र 0 डिग्री सेल्सियस टेम्परेचर हुन्छ यो भनेको मोलार भोल्युमलाई हामीले VM ले डिनोसन गर्ने गरिन्छ VM भनेको 22.4 लिटर बाइ 22.4 लिटर बाइ के हुन्छ त 22.4 लिटर हुन्छ यो भनेको 1 मोलले जति भोल्युम अकुपाई गर्छ त्यसलाई नै हामीले के भन्न पाइन्छ त मोलार भोल्युम भन्न पाइन्छ अनि इक्विभ्यालेन्ट भोल्युम भनेको के थियो भन त इक्विभ्यालेन्ट भोल्युम भनेको के थियो इक्विभ्यालेन्ट भोल्युमलाई हामीले के ले डिनोसन गरिन्थ्यो VE ले डिनोसन गरिन्थ्यो यो भनेको मोलार भोल्युम डिभाइड बाइ भ्यालेन्सी फ्याक्टर हुन्छ यो भनेको के हुन्छ त मोलार भोल्युम डिभाइडेड बाइ भ्यालेन्सी फ्याक्टर हुन्छ मोलार भोल्युम अफ एनी ग्यास कति हुन्छ 22.4 लिटर डिभाइडेड बाइ भ्यालेन्सी फ्याक्टर अफ एनी ग्यास गर्न पाइन्छ यो भनेको मोलार भोल्युम भयो 1 मोलले जति भोल्युम अकुपाई गर्छ त्यसैले हामीले के भन्न पाइन्छ त मोलार भोल्युम अफ द ग्यास भन्न पाइन्छ जाऊ नेक्स्टमा कम्बाइन्ड ग्यास लज अर आइडियल ग्यास इक्वेसन ले स्क्रिनशट गर्नुहुन्छ गरिहालौ 1 मोलले जति मास अकुपाई गर्छ त्यसलाई मोलार मास भन्ने रूम टेम्परेचर भन्यो भने 25 डिग्री सेल्सियस भयो अनि स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर भन्यो भने अथवा NTP नर्मल टेम्परेचर एन्ड प्रेसर भन्यो भने 1 atm प्रेसर 1 atm को ठाउँमा लेटेस्ट कन्भेन्सन चाहिँ 1 बार भयो र 0 डिग्री सेल्सियस भयो त्यो भनेको मोलार भोल्युम एभोगाड्रोस ल भयो सर NTP मा प्रेसर टेम्परेचर र भोल्युम को भ्यालु कसरी थाहा पाउने भ्यालु त मैले भन्ने त मैले भर्खर भ्यालु भन्दै छु त 0 डिग्री सेल्सियस टेम्परेचर भयो अनि प्रेसर कति भयो त 1 atm प्रेसर भयो टेम्परेचर त हामीले निकाल्नु पर्यो 25 डिग्री सेल्सियस भनेको रुम टेम्परेचर भयो 25 डिग्री सेल्सियस भनेको रुम टेम्परेचर भयो 25 डिग्री सेल्सियस इज रुम टेम्परेचर एट NTP भनेर सोध्यो भने एट NTP र STP भनेर सोध्यो भने 1 atm प्रेसर र 0 डिग्री सेल्सियस टेम्परेचर राख्ने ल अब जाऊ नेक्स्टमा कम्बाइन्ड ग्यास इक्वेसन भनेर अर आइडियल ग्यास इक्वेसन भनेर कम्बाइन्ड ग्यास इक्वेसन अर आइडियल ग्यास इक्वेसन इट इज द combination of the different ideal gas equation is the combination of different gas laws Boyle's law Charles law and other gas laws अदर ग्यास लज को बारेमा रिलेसन देन इक्वेसन हामीले के भन्न पाइन्छ त यो भन्न पाइन्छ यसबाट हामीले आइडियल ग्यास इक्वेसन डिराइभ गर्न सकिन्छ सोन
एभोगाड्रोस नम्बर हैन हाई टेम्परेचर र लो प्रेसरमा मात्रै एप्लिकेबल हुन्छ भनेर त्यो पोइन्ट हैन सबै ग्यास ल हाई टेम्परेचर र लो प्रेसरमा एप्लाई हो के अहिले म आइडल ग्यास इक्वेसनमा आउँछु रियल ग्यास इक्वेसन आउँछु रियल ग्यासेस अवोइड आइडल ग्यास इक्वेसन ओन्ली एट हाई टेम्परेचर र लो प्रेसर हो कि हैन यस सर हो त्यही भएर एभोगाड्रोस ल पनि कुन बेला एप्लाई गर्न मिल्छ त हाई टेम्परेचर र लो प्रेसरमा एप्लाई गर्न मिल्छ भनेर भनेको यो चाहिँ ग्यासको लागि मात्रै हैन सर त्यो मोलिक्युल्स हुन्छ नि त्यो कम्पाउन्डहरुको लागि चाहिँ एप्लिकेबल अब हामीले हाम्रो एजम्पसन चाहिँ अब 1 मोल अफ एनी ग्यास अकुपाइज 22.4 लिटर एनटीपी र एसटीपी भन्ने गर्छौं भन्न चाहिँ तर हामीले अब रुम टेम्परेचरमा पनि त्यही लिन्छौं लिनलाई सजिलोको लागि हामीले त्यो लिएको खासमा चाहिँ त्यो केमा हो त त्यो चाहिँ हाई टेम्परेचर र लो प्रेसरमै हो सर अनि त्यो 0 डिग्री सेल्सियस र 25 डिग्री सेल्सियस पनि सर कन्फ्युजन रुम टेम्परेचरमा चाहिँ 25 डिग्री सेल्सियस लिनेछौं हामी रुम टेम्परेचरमा चाहिँ हामी 25 डिग्री सेल्सियस लिनेछौं अनि नर्मल टेम्परेचर र प्रेसर भन्यो भने 0 डिग्री सेल्सियस लिने अनि सर क्वेशनमा 25 डिग्री सेल्सियस भने पनि रुम टेम्परेचर भने पनि त्यो 22.4 लिटर नै लिने हो लिँदाखेरि अब सजिलोको लागि हामी 22.4 लिटर नै लिएको त्यो कन्भर्ट गर्नु पर्दैन सर 0 डिग्री सेल्सियसमा हैन अब उता हामीले जस्तो इलेक्ट्रोकेमिस्ट्रीको न्यूमेरिकल क्वेशन गर्दाखेरिमा चाहिँ हामीले 25 डिग्री सेल्सियसलाई चाहिँ रुम टेम्परेचर मानेर त्यसलाई रिफरेन्स लिएर नर्स्ट इक्वेसनहरु जुन आउँछ त्यो पनि 25 डिग्री सेल्सियस चाहिँ हामीले सल्भ गर्ने गर्छौं हैन अब यसमा ग्यास लजको स्टेट्स अफ म्याटरको कुरा गर्दाखेरिमा एनटीपी भनेर क्वेशन दिएको छ भने 0 डिग्री सेल्सियस राखेर सल्भ गर्नु पर्यो थ्यांक यू सर ओके कम्बाइन ग्यास लज यो भनेको बोइल्स ल चार्ल्स ल र अरु ग्यासेसहरुलाई कम्बाइन गर्यो भने यसले चाहिँ के दिन्छ त भन्दाखेरि ग्यास लज दिन्छ कतै कतै यो स्ट्यान्डर्ड एनटीपी र एसटीपी मा कति बुकहरुमा कतै कतै अब स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर भनेको चाहिँ 25 लिने नर्मल टेम्परेचर एन्ड प्रेसर भनेको 0 डिग्री सेल्सियस भनेर पनि लेखेको छ कतै कतै एनटीपी र एसटीपी भनेको एउटै हो भनेर पनि लेखेको छ यो खास बुक अनुसार फरक छ एनटीपी भनेको चाहिँ 1 टेम्परेचर 0 डिग्री सेल्सियस टेम्परेचर एसटीपी भनेको स्ट्यान्डर्ड भनेको चाहिँ 25 लिने भनेर पनि लेखेको छ कतै हैन अनि कतै चाहिँ एनटीपी र एसटीपी भनेको एउटै हो रुम टेम्परेचर भनेको चाहिँ 25 डिग्री सेल्सियस हो भनेर लेखेको छ हामी पनि त्यही गरौँ 25 डिग्री सेल्सियस भनेको रुम टेम्परेचर हो अनि एनटीपी र एसटीपी भनेको 0 डिग्री सेल्सियस र 1 टेम्परेचर हो भनेर सम्झिनु पर्यो है अब उता थर्मोडायनामिक्सको उता हामी इलेक्ट्रोकेमिस्ट्रीको न्यूमेरिकल गर्दाखेरिमा 22.4 लिटर जुन भोल्युम छ त्यसलाई चाहिँ हामीले त्यही मानेर त्यसलाई चाहिँ खासै चेन्ज हुँदैन भनेर हामीले सल्भ गर्ने गर्छौं है त ल अब यसमा हामीले बोइल्स लमा के पढाएको थियौं भन त यसको अलिकति डेरिभेसन म यहाँनिर गर्दिन्छु बोइल्स लको बारेमा अलिकति म यहाँ डिस्कसन गर्छु यो आइडल ग्यास इक्वेसनको बारेमा आइडल ग्यास इक्वेसनले के भन्छ त भन्दा भोल्युम इन्भर्सली प्रोपोर्सनल टु प्रेसर भन्छ बोइल्स लमा के आउँछ v इन्भर्सली प्रोपोर्सनल टु p आउँछ v इन्भर्सली प्रोपोर्सनल टु p आउँछ अनि त्यस्तै गरी अर्को हाम्रो चार्ल्स लमा के आउँछ भन चार्ल्स लमा के आउँछ v डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर आउँछ v डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर आउँछ त्यस्तै गरी हाम्रो एभोगाड्रोस लमा के आउँछ v डाइरेक्टली प्रोपोर्सनल टु n आउँछ यदि मैले यो तीनटालाई कम्बाइन गर्दिए भने यो तीनटालाई यदि मैले कम्बाइन गर्दिए भने के आउँछ भन त v इज डाइरेक्टली प्रोपोर्सनल टु nt by p आउँछ nt by p आउँछ और यसलाई रिअरेन्ज गर्यो भने और v इक्वल्स टु यहाँ प्रोपोर्सनालिटी हटाएर कन्स्ट्यान्ट राख्यो भने यहाँ प्रोपोर्सनालिटी हटाएर कन्स्ट्यान्ट राख्यो भने r भन्ने ठाउँमा आउँछ सो यो भनेको nRT by p गर्न पाइयो nRT by p गर्न पाइयो nRT by p गर्न पाइयो v इक्वल्स टु के लेख्न पाइन्छ हामी nRT by p लेख्न पाइन्छ अब यसलाई रिअरेन्ज गर्दाखेरि pv इक्वल्स टु के लेख्न पाइन्छ त हामी nRT लेख्न पाइन्छ pv इक्वल्स टु के लेख्न पाइयो हामी nRT लेख्न पाइयो यो pv इक्वल्स टु nRT लाई नै हामीले के भन्न पाइन्छ त आइडल ग्यास इक्वेसन भन्न पाइन्छ यसैले हामी के भन्न पाइन्छ आइडल ग्यास इक्वेसन भन्न पाइन्छ आइडल ग्यास इक्वेसन यसलाई हामी के भन्न पाइयो आइडल ग्यास इक्वेसन भन्न पाइयो आइडल ग्यास इक्वेसन अब यसमा डिफरेन्ट कन्डिसनमा डिफरेन्ट ग्यासेसको लागि लियो अथवा डिफरेन्ट कन्डिसनमा लियो भने यसलाई हामीले के लेख्न पाइन्छ त अब p1 v1 by t1 equals to p1 v1 by t1 equals to p2 v2 by p2 v2 by t2 लेख्न पाइन्छ p2 v2 by t2 लेख्न पाइन्छ यसलाई चाहिँ हामी के भन्न पाइयो तब कम्बाइन्ड ग्यास इक्वेसन भन्न पाइयो यसलाई चाहिँ हामीले के भन्न पाइयो कम्बाइन्ड ग्यास इक्वेसन
combined gas equation. P1 V1 by T1 equals to P2 B2 by T2. यसलाई चाहिँ हामी के भन्न पाइन्छ त combined gas equation भन्न पाइन्छ भयो अब यसमा R भनेको के हो भन्ने कुरा हामी अलिकति डिस्कसन गरौँ R भनेको के हो भन्ने कुरा अलिकति डिस्कसन गरौँ हामी R भनेको मोलर ग्यास कन्स्टेन्ट अरु यसलाई हामी के पनि भन्न पाइन्छ त युनिभर्सल ग्यास कन्स्टेन्ट पनि भन्न पाइन्छ R भनेको मोलर ग्यास कन्स्टेन्ट अरु यसलाई हामी के पनि भन्न पाइन्छ युनिभर्सल ग्यास कन्स्टेन्ट पनि भन्न पाइन्छ यो भनेको वर्क डन पर डिग्री पर मोल पनि भन्ने गरिन्छ यसलाई R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट यो भनेको वर्क डन पर डिग्री पर मोल यसको भ्यालु यो भ्यालु याद गर्नु पर्यो ब्याक स्लाइड भयो R भनेको मोलर ग्यास कन्स्टेन्ट भयो अरु युनिभर्सल ग्यास कन्स्टेन्ट यसको भ्यालु यो एक्जाममा क्वेशन छ भ्यालु अफ R डिपेन्ड्स अपन भ्यालु अफ R डिपेन्ड्स अपन भ्यालु अफ R डिपेन्ड्स अपन 1 नम्बरमा प्रेशर टेम्परेचर नेक्स्ट मा नेचर अफ ग्यास अर्को चाहिँ युनिट अफ मेजरमेन्ट केमा डिपेन्ड गर्छ भन्यो भ्यालु अफ R डिपेन्ड्स ओन्ली अन युनिट अफ मेजरमेन्ट भ्यालु अफ R डिपेन्ड्स अपन युनिट अफ मेजरमेन्ट अब यसको भ्यालु चाहिँ यसो सम्झिनु पर्यो यसको भ्यालु चाहिँ लिटर एटिएम पर मोल पर केल्भिन को टर्ममा राख्दाखेरि 0.081 हुन्छ अनि त्यस्तै गरी जुल पर मोल पर केल्भिन को राख्दाखेरिमा टर्ममा राख्दाखेरि 8.314 जुल पर मोल पर केल्भिन हुन्छ अर्को टर्ममा राख्दाखेरि 8.314 into 10 to the power 7 हुन्छ अनि क्यालोरी को टर्ममा राख्दाखेरि 2 क्यालोरी पर मोल पर केल्भिन हुन्छ 2 क्यालोरी पर मोल पर केल्भिन हुन्छ भयो जाऊ नेक्स्ट मा सिंगल के पनि भन्ने गरिन्छ त बोल्जम्यान कन्स्ट्यान्ट पनि भन्ने गरिन्छ के भयो भाइ सर अगाडिको स्लाइड देखाउनु न एकपल्ट सर यसमा के स्ट्यान्डर्ड भ्यालु चाहिँ 8.314 हैन सबै स्ट्यान्डर्ड हो नि जुल पर मोल पर केल्भिन को टर्ममा 8.314 भयो लिटर एटिएम पर मोल पर केल्भिन को टर्ममा 0.081 भयो क्यालोरी को टर्ममा 2 क्यालोरी पर मोल पर केल्भिन भयो हामीले न्यूमेरिकलमा राख्दाखेरि चाहिँ कुन चाहिँ भ्यालु राख्ने हो नि अब कुन युनिट लिएको छ त्यसमा डिपेन्ड गर्ने भयो नि त सर अनि अर्को त्यसमा डिपेन्ड गर्ने भयो त्यो हामीले एटीएम 1 एटीएम छ त्यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्छ नि एउटा नम्बर त्यो कन्भर्ट गर्ने आएन के सर मलाई कस्तो नम्बर भन्नाले यो 1 एटीएम भनेको एउटा स्ट्यान्डर्ड फर्म हुन्छ नि केमा लिएर जानु पर्छ अहिले भर्खर देखाएको हैन त मैले 760 mmHg भनेर देखाएको हैन एटीएम र अरु रिलेसन
सुरुमै डिस्कसन गरेको हामीले त्यो ल यो ल दिस इज द इन्टररिलेसनशिप भयो वान सिंगल मोलिकुलको लागि चाहिँ ग्यास कन्स्ट्यान्टलाई हामीले के भन्ने गरिन्छ बोल्जम्यान कन्स्ट्यान्ट भन्ने गरिन्छ बोल्जम्यान कन्स्ट्यान्ट भनेको R/N हुनु पर्यो युनिभर्सल ग्यास कन्स्ट्यान्ट डिभाइडेड बाइ एभोगाड्रोस नम्बर हुनु पर्यो त्यो भनेको सिंगल मोलिकुलको लागि चाहिँ बोल्जम्यान कन्स्ट्यान्ट द भ्यालु अफ बोल्जम्यान कन्स्ट्यान्ट इज दिस वान 1.38 into 10 to the power minus 23 joule per Kelvin per molecule or 1.38 into 10 to the power minus 16 or per Kelvin per molecule भयो यो भयो सिंगल मोलिकुलको लागि ल यो क्वेशनको आन्सर भन्दा के हुन्छ A gas occupies 300 ml at 27 degrees Celsius and 703 mm at the pressure. What would be its volume at STP? यो भनेको डिग्री एब्सोल्युट भनेको केल्भिन भनेको यो डिग्री एब्सोल्युट भनेको केल्भिन भनेको जुल पर केल्भिन पर मोलिकुल भनेको जुल पर केल्भिन पर मोलिकुल आयो ल यो न्युमेरिकल गर हामी 2 मिनेटमा भेटौँला है यो न्युमेरिकल गरिहाल हामी 2 मिनेटमा भेटौँला
ओके 200 कुन इक्वेसन मैले गर्दिनु पर्छ यो गर्दिनु पर्ला कि नपर्ला भन आन्सर यही देखिसक्यो दी आन्सर के इज 262.2 262.2 0.62 लिटर 0.26 लिटर हैन त ल कुन रिलेसन युज गर्ने भन त मलाई जाडो छ एकजनाले कफी देखाइरा छ ल अब यहाँ नजिकको अप्सन एउटा मात्रै दिया हुन्छ गर्न सकिहालिन्छ कम्बाइन इक्वेसन युज गर्ने p1 v1 by p1 v1 by t1 equals to p2 v2 by t2 p2 v2 by t2 भन्ने रिलेसन युज गरेर भ्यालु राख्दा आन्सर आइहाल्छ p1 भनेको कति राख्दियौ p1 भनेको कति राख्दियौ 730 mmHg v1 भनेको 300 t1 भनेको 27 डिग्री सेल्सियस भनेको 300 केल्भिन p2 भनेको प्रेसर 760 mmHg अनि v2 भनेको निकाल्नु पर्यो t2 भनेको कति डिग्री सेल्सियस राख्नु पर्यो 273 राख्नु पर्यो ल अब यसलाई सल्भ गर्दाखेरि v2 क्यान बी क्याल्कुलेटेड v2 इक्वल टु 262 नियरली 262 जति आउला जाऊ नेक्स्ट मा यसको आन्सर निकाल त 7 gram of nitrogen at 27 degree Celsius and 750 mmHg calculate its volume volume निकाल्नु पर्यो कति आउँछ कुन रिलेसन युज गर्ने यसमा हामी PV equals to nRT भन्ने रिलेसनशिप युज गरौँ PV equals to nRT P equals to PV equals to P भनेको दिएको छ क्वेशनले कति 750 mmHg यसले ATM मा कन्भर्जन गर्ने ATM भनेको डिवाइड बाइ 76 हुन्छ 760 हुन्छ अनि त्यस्तै गरी भोल्युम निकाल्नु पर्यो n भनेको वेट बाइ मोलिकुलर वेट 7 डिवाइडेड बाइ मोलिकुलर वेट अफ N2 भनेको 28 भयो R भनेको लिटर एटिएम पर मोल पर केल्भिन को टर्ममा राख्ने 0.0821 लिटर एटिएम पर मोल पर केल्भिन भनेको 1/12 भयो टेम्परेचर भनेको 27 डिग्री सेल्सियस भनेको 300 केल्भिन अब यसबाट भोल्युम निकाल भोल्युम इक्वल्स जति आउँछ त्यही आन्सर 6.239 आउँछ रे बुझे क्याल्कुलेसन R भनेको 0.0821 लिटर एटिएम पर मोल पर केल्भिन लिटर एटिएम पर मोल पर केल्भिन यो भनेको एप्रोक्सिमेटली 1/12 हुन्छ क्याल्कुलेटरमा गरे त 1/12 गरे त नियरली 0.081 आउँछ 1/12 राखेर सल्भ गर्दा सजिलो हुन्छ के काटकुट पार्न यो किन 750 बाइ 760 मा गरेको त भन्दा एटीएम मा कन्भर्जन गरेको भयो बुझिन्छ सबैजनाले जाऊ नेक्स्ट मा density of gas is maximum at mass ले केजी मा लानु पर्दैन मास त ग्राम मै राख्ने हो नम्बर अफ मोल्स भनेको वेट बाइ मोलिकुलर वेट इन ग्राम डिवाइड बाइ मोलिकुलर वेट हो नि त नम्बर अफ मोल्स भनेको वेट इन केजी डिवाइड बाइ मोलिकुलर वेट हैन नि त वेट इन ग्राम डिवाइड बाइ मोलिकुलर वेट
density of nitrogen gas is maximum at 2 ATM 273 भन्ने आयो एकजनाको आन्सर, एकजनाको डी आयो। ल त एउटा रिलेसनमा यहाँनिर डिस्कसन गर्छु म। PV equals to NRT, PV equals to NRT भन्ने रिलेसनशिप छ। PV equals to NRT भन्ने रिलेसनशिप छ। कतिको B आयो कतिको D आयो, ल हेरौँ न एकछिन। P equals to N by B भनेको weight by molecular weight into volume in liter into RT। weight भनेको mass per unit volume भयो, mass per unit volume भनेको density भयो। PM equals to DRT गर्न पाइयो, PM equals to DRT गर्न पाइयो। M भनेको molecular weight अनि density equals to PM by RT गर्न पाइयो, density equals to के गर्न पाइयो, PM by RT गर्न पाइयो। So density is molar mass र universal gas constant मैले constant राखे भने density is directly proportional to temperature, inversely proportional to directly proportional to pressure, inversely proportional to temperature। यो त हामीले अघि पनि कुरा गरेका थियौं नि। हामीले बोयल्स लबाट D directly proportional to P भनेका थियौं, चार्ल्स लबाट D is inversely proportional to T भनेका थियौं। दुईटालाई जोड्दियो भने, कम्बाइन गरिदियो भने D is inversely proportional to directly proportional to P by T भन्न पाइँदो रहेछ। यसबाट गरिनु भयो, बोयल्स ल र चार्ल्स ल जोडे पनि भयो, आखिर एउटै रिलेसन आउँछ। सो जसमा प्रेसर बढी टेम्परेचर कम, आन्सर त्यही हुन्छ। प्रेसर बढी टेम्परेचर कम डेन्सिटी बढी, प्रेसर बढी टेम्परेचर कम डेन्सिटी बढी। सो अब प्रेसर बढी कुन कुनमा छ? STP भने त 1 ATM प्रेसर भइहाल्यो, कुरा मिलेन। यहाँ 2 ATM प्रेसर, यहाँ पनि 2 ATM प्रेसर, B र D मध्ये एउटा हुनु पर्यो, B र D मध्ये एउटा हुनु पर्यो। अब B मा 0 डिग्री सेल्सियस एन्ड 273 केल्भिन, 273 डिग्री सेल्सियस भनेपछि 0 डिग्री सेल्सियसमा सबभन्दा बढी डेन्सिटी हुनु पर्यो, टेम्परेचर कम हुनु पर्यो। सो आन्सर इज B। भयो, जाऊ नेक्स्ट वन। डाल्टन्स ल अफ पार्शियल प्रेसर। डाल्टन्स ल अफ पार्शियल प्रेसरले के भन्छ त भन्दाखेरि टोटल प्रेसर भनेको कुनै एउटा ग्यासियस भेसलमा डिफ्रेन्ट ग्यासेसहरुलाई मिसायो भने त्यो ग्यासको सर्टेन पार्शियल प्रेसर हुन्छ। त्यहाँ टोटल कति प्रेसर हुन्छ त भने टोटल प्रेसर भनेको के हुन्छ त? डिफ्रेन्ट ग्यासको पार्शियल प्रेसरको सम हुन्छ। टोटल प्रेसर भनेको डिफ्रेन्ट ग्यासको पार्शियल प्रेसरको के हुन्छ? सम हुन्छ। द अघिल्लो स्लाइड ल। ल अब हेरौँ त, टोटल प्रेसर भनेको पार्शियल प्रेसरको सम। पार्शियल प्रेसर निकाल्ने फर्मुला फेरि के हुन्छ भन्दा, पार्शियल प्रेसर निकाल्ने फर्मुला हुन्छ मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर P। पार्शियल प्रेसर भनेको मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर P। मोल फ्र्याक्सन भनेको नम्बर अफ मोल्स डिवाइडेड बाइ टोटल नम्बर अफ मोल्स इन्टु टोटल प्रेसर P। अर्को यो फर्मुला सम्झ। टोटल पार्शियल प्रेसर भनेको मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर P। मोल फ्र्याक्सन भनेको नम्बर अफ मोल्स डिवाइडेड बाइ टोटल नम्बर अफ मोल्स इन्टु टोटल प्रेसर P हुन्छ। अनि मैले यसलाई अब बिचमा स्टेप राख्ने। P मिक्स इक्वल टु पार्शियल प्रेसर भनेको PV इक्वल्स टु NRT हैन त? PV इक्वल्स टु P इक्वल्स टु NRT बाइ V लेख्न पाइन्छ। P इक्वल्स टु NRT बाइ V लेख्न पाइन्छ। RT बाइ V सबैको लागि कन्स्ट्यान्ट राख्यो भने, RT बाइ V सबैको लागि कन्स्ट्यान्ट राख्यो भने त्यतिखेर के लेख्न पाएँ त मैले? P मिक्स इक्वल टु P1 भनेको ठाउँमा N1, P2 भनेको ठाउँमा N2, P3 भनेको ठाउँमा N3 डट RT बाइ V कमन लिदिए मैले, RT बाइ V भयो, RT बाइ V भयो। अनि नम्बर अफ मोल्स भनेको वेट बाइ मोलिकुलर वेट, वेट बाइ मोलिकुलर वेट प्लस वेट बाइ मोलिकुलर वेट अफ सेकेन्ड स्पेसिस सेकेन्ड ग्यास प्लस वेट बाइ मोलिकुलर वेट अफ थर्ड ग्यास इन्टु RT बाइ V। यहाँ डट गरे पनि हुन्छ, डट RT बाइ V। सो पार्शियल प्रेसर अफ एनी ग्यास निकाल्नु पर्यो भने पर्सेन्टेज अफ ग्यास डिवाइड बाइ 100 इन्टु टोटल प्रेसर P मिक्स पनि हुन्छ, P मिक्स पनि हुन्छ। यसरी पनि हामी पार्शियल प्रेसर निकाल्न सकिन्छ। सिम्पली यसमा के बुझ्नु पर्यो त भन्दा यो इन्टरप्रिटेसन त हामी आफै गर्न सकिहालिन्छ, यो खासै चाहिँदैन, आफै गर्न सकिहालिन्छ। PV इक्वल्स टु NRT बाट पार्शियल प्रेसर भनेको टोटल प्रेसर भनेको पार्शियल प्रेसरको सम,
पार्शियल प्रेसर भनेको मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर मोल फ्र्याक्सन मिन्स नम्बर अफ मोल्स डिभाइड बाइ टोटल मोल इन्टु टोटल प्रेसर पी बट ग्यासलाई हामीले यदि वाटरमा कलेक्सन गर्यो भने त्यति बेला वाटरको जुन भ्यापर्स हुन्छ त्यसले पनि सर्टेन प्रेसर एक्जिबिट गर्छ त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त एक्वास टेन्सन भन्न पाइन्छ त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ एक्वास टेन्सन भन्न पाइन्छ अघिल्लो स्लाइड भएको छैन ल आज सकौँ भनेको अलिकति टाइम लाग्ने भयो नि त ग्यासले यदि हामीले वाटरमा कलेक्सन गर्यो भने त्यति बेला ड्राई ग्यासको पार्शियल प्रेसर निकाल्नु पर्यो भने मोइस्ट ग्यासको पार्शियल प्रेसर माइनस भ्यापर प्रेसर अफ वाटर यसलाई हामीले के भन्न पाइन्छ त एक्वास टेन्सन भन्न पाइन्छ यसलाई हामी के भन्न पाइन्छ एक्वास टेन्सन भन्न पाइयो एक्वास टेन्सन घटाइदियो भने ड्राई ग्यासको पार्शियल प्रेसर अप्टेन हुने भयो भ्यापर प्रेसर अफ वाटर भेराइज विथ चेन्ज इन टेम्परेचर vapor pressure of water varies with temperature. For example, at 0 degrees Celsius it is 4.6 torr, while at 25 degrees Celsius it is 23.8 torr हुनु पर्यो. Simply के बुझ्छ त भन्दा vapor pressure of water increases with increasing temperature. Vapor pressure of water increases with increasing temperature. टेम्परेचर इन्क्रिज गर्यो भने भ्यापर प्रेसरको भ्यालु पनि के हुन्छ इन्क्रिज हुन्छ यो निकाल्ने फर्मुला हुन्छ log P2 by P1 equals to यो निकाल्ने फर्मुला हुन्छ भ्यापर प्रेसर निकाल्ने फर्मुला हुन्छ log P2 by P1 equals to चाहिँदैन तै पनि log P2 by P1 equals to delta H by 2.303 R 1 by T1 minus 1 by T2 गर्न पाइन्छ 1 by T1 minus 1 by T2 गर्न पाइन्छ यो रिलेसन राखेर हामीले भ्यापर प्रेसर निकाल्न सकिन्छ मैले के भने log P2 by P1 equals to delta H by 2.303 R 1 by T1 minus 1 by T2 गर्न पाइन्छ 1 by T1 minus 1 by T2 यसबाट हामीले भ्यापर प्रेसर निकाल्न सकिन्छ यो इक्वेसन हामीले भन्ने गरिन्छ यो इक्वेसन हामीले के भनिन्छ भन्दाखेरि क्लाउसियस क्लेपेरोन इक्वेसन भन्ने गरिन्छ यो इक्वेसन हामीले के भन्ने गरिन्छ क्लाउसियस क्लेपेरोन इक्वेसन भन्ने गरिन्छ चाहिँदैन चाहिँ तै पनि अलिकति भन्दिएको मैले क्लाउसियस क्लेपेरोन इक्वेसन भन्न पाइन्छ क्लाउसियस क्लेपेरोन इक्वेसन भन्न पाइन्छ भन्नुको अर्थ के भन्न खोजे त भन्दाखेरि प्रेसर इन्क्रिज गर्दाखेरिमा टेम्परेचर इन्क्रिज गर्दाखेरिमा भ्यापर प्रेसर पनि के हुन्छ इन्क्रिज हुन्छ डाल्टन्स ल नेक्स्ट पोइन्ट इज डाल्टन्स ल इज नट एप्लिकेबल फर मिक्सचर अफ रिएक्टिङ ग्यासेस यदि दुईटा ग्यासलाई मिक्स गर्दाखेरिमा रिएक्सन गर्छ भने त्यसमा चाहिँ हामीले यो डाल्टन्स ल अफ पार्शियल प्रेसर एप्लाई गर्न पाइदैन डाल्टन्स ल अफ पार्शियल प्रेसर इज एप्लिकेबल ओन्ली फर नन रिएक्टिभ ग्यासेस डाल्टन्स ल अफ पार्शियल प्रेसर इज एप्लिकेबल फर नन रिएक्टिभ ग्यासेस जस्तो NH3 plus HCl लाई हामीले डाल्टन्स ल अफ पार्शियल प्रेसर एप्लाई गर्न पाइदैन NH3 plus HCl को केसमा डाल्टन्स ल अफ पार्शियल प्रेसर एप्लाई गर्न पाइदैन त्यस्तै गरी CO plus Cl2 छ भने पनि डाल्टन्स ल अफ पार्शियल प्रेसर एप्लाई गर्न पाइदैन रिएक्सन गर्ने कन्डिसन छ भने त्यतिबेला डाल्टन्स ल अफ पार्शियल प्रेसर एप्लाई गर्न पाइदैन त्यस्तै गरी CO plus N2 छ भने पनि डाल्टन्स ल अफ पार्शियल प्रेसर एप्लाई गर्न पाइदैन त्यस्तै गरी अर्को हाम्रो NO plus O2 छ भने पनि डाल्टन्स ल अफ पार्शियल प्रेसर एप्लाई गर्न पाइने छैन रिएक्टिङ ग्यास छ रिएक्सन गर्छ भने त्यतिबेला चाहिँ हामीले डाल्टन्स ल अफ पार्शियल प्रेसर एप्लाई गर्न पाइने छैन ओके यो हो डाल्टन्स ल अफ पार्शियल प्रेसर ल यो क्वेशनको सल्भ गर त यो क्वेशन सल्भ गर equal masses of nitrogen and oxygen are present in a container then ratio of the partial pressure is तिनीहरुको पार्शियल प्रेसरको रेशियो निकाल्नु पर्यो के आउँछ भनेर
भ्यापर प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हो टेम्परेचर इन्क्रिज गर्दाखेरिमा भ्यापर प्रेसर पनि के हुँदै जान्छ इन्क्रिज हुँदै जान्छ यसको आन्सर कति आयो भने त equal masses of oxygen and nitrogen and oxygen are present in a container, then find the ratio of their partial pressure. Sir, steam distillation based on Dalton's law हो sir हो steam distillation is based on भनेर सोध्यो भने Dalton's law भन्न पाइन्छ The answer is 7:8 7:8 partial pressure भनेको पार्शियल प्रेसर भनेको P1 / P2 रेशियो निकाला भनेको छ यो भनेको पार्शियल प्रेसर भनेको मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर दुईटैको लागि सेम भइहाल्यो मोल फ्र्याक्सन भनेको नम्बर अफ मोल्स डिवाइडेड बाइ टोटल नम्बर अफ मोल्स होल डिवाइड बाइ यहाँ पनि नम्बर अफ मोल्स डिवाइडेड बाइ टोटल नम्बर अफ मोल्स पनि सबैको लागि सेम भइहाल्यो सो n1 मा n2 गर्दाखेरि आन्सर आइहाल्छ नम्बर अफ मोल्स भनेको वेट बाइ मोलिकुलर वेट भनेको इक्वल मास भनेको छ x बाइ O2 को लागि मोलिकुलर वेट कति हुन्छ त भन्दाखेरि O2 को लागि मोलिकुलर वेट भनेको 32 भयो डिवाइडेड बाइ x बाइ नम्बर अफ मोल्स अफ नाइट्रोजन भनेको 28 भयो सो 28/32 यो भनेको 7/8 भयो साइन्स सरी 7/8 नेक्स्ट ग्राम्स लॉ अफ डिफ्युजन तिमीलाई डिफ्युजन र इफ्युजन बीचको डिफरेन्स थाहा छ डिफ्युजन र इफ्युजन बीचको डिफरेन्स डिफ्युजन र इफ्युजन ओके डिफ्युजन भनेको के हो त भन्दाखेरि इट इज द फ्री इंटरमिक्सिंग of gases free intermixing of gases without the help of external agency free intermixing of gases without the help of external agency भयो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ डिफ्युजन भन्न पाइन्छ दुईटालाई मिक्स्ड गरिदियो भने त्यो आफै ग्रेभिटेसनल फोर्सको एगेन्स्टमा अथवा एक्सटर्नल फोर्सको एगेन्स्टमा तिनीहरुको फ्री इंटरमिक्सिङ हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ डिफ्युजन भन्न पाइन्छ भने इफ्युजन भनेको के हो त भन्दाखेरि इफ्युजन भनेको एस्केपिङ अफ ग्यास अन्डर प्रेसर थ्रु स्मल होल भन्न पाइन्छ एस्केपिङ अफ ग्यास under pressure escaping of gas under pressure through a fine or small pinhole भनौं न through a small pinhole यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त इफ्युजन भन्न पाइन्छ volume of gas diffused per unit time त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त रेट अफ डिफ्युजन भन्न पाइन्छ त्यसलाई हामी रेट अफ डिफ्युजन भन्न पाइन्छ
त्यसलाई हामी के भन्न पाइन्छ रेट अफ डिफ्युजन भन्न पाइन्छ रेट अफ डिफ्युजन त्यसलाई हामी के भन्न पाइयो रेट अफ डिफ्युजन भन्न पाइयो ल यसलाई स्क्रिनशट गरी यसलाई त्यसलाई म मेटाइदिन्छु डिफ्युजन भनेको फ्री इन्टरमिक्सिङ भयो भने त्यसलाई चाहिँ हामीले के भन्ने त डिफ्युजन भन्ने ग्रेभिटेसनल फोर्सको एगेन्स्टमा हामीले त्यसलाई इन्टरमिक्सिङ गर्दाखेरिमा त्यहाँ बाहिरबाट इनर्जी सप्लाई गरिराख्नु पर्दैन बाहिरबाट केही एक्सटर्नल फोर्स एप्लाई गर्नु परेन एक्सटर्नल एजेन्सी दिनु परेन भने त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त डिफ्युजन भन्न पाइन्छ र एक्सटर्नल प्रेसरबाट अथवा स्मल पेन होलमा त्यहाँ ग्यास एस्केप हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त इफ्युजन भन्न पाइन्छ त्यसलाई चाहिँ हामीले के भन्न पाइयो इफ्युजन भन्न पाइयो यसलाई मैले इरेज गर्ने है त डिफ्युजन नेचुरल प्रोसेस भयो हुन्छ डिफ्युजन नेचुरली हुने भयो ठीक छ ओके अब यसले के भन्छ त भन्दा सिम्पली रेट अफ डिफ्युजन चाहिँ मोटो मान्छेले हिँड्न गाह्रो हुन्छ भने जस्तै मोटो मान्छे जसको वेट धेरै छ त्यसको वेट भनेको यहाँनिर मोलिकुलर वेट लिन्छौँ हामी वेट धेरै भयो भने त्यो चाहिँ हिँड्न अलिक ढिलो हुन्छ भन्ने कुरा ग्राम्स लले एप्लाई गरेर रहेछ रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु मोलार मास molecular weight or inversely proportional to density. Rate is at constant temperature and pressure. Rate of diffusion of gas is inversely proportional to square root of its density or molecular weight. Rate of diffusion is inversely proportional to square root of molecular weight or square root of density. It is applicable at high temperature and low pressure. It is applicable at high temperature and low pressure. If pressure are different, हामीले constant temperature र constant pressure भन्यौं तर pressure different छ भने यो इक्वेसनलाई हामीले के लेख्न पाइयो R1/R2 equals to P1/P2 equals to P1/P2 into square root of M2 by M1 लेख्न पाइन्छ square root of M2 by M1 or square root of D2 by D1 लेख्न पाइन्छ त्यस्तै गरी for any two gases the ratio of rate of diffusion at constant pressure and temperature can be written as दुईटा ग्यासको लागि लिनु पर्यो भने R1/R2 equals to square root of M2 by M1 or square root of D2 by D1 गर्न पाइयो rate of diffusion भनेको volume of gas diffused divided by time taken गर्यो भने यो भनेको दुईटा डिफरेन्टको लागि लिँदाखेरि V1 T2 divided by V2 T1 equals to square root of M2 by M1 गर्न पाइन्छ ठीक छ रेट अफ डिफ्युजन भनेको भोल्युम अफ ग्यास डिफ्युज डिवाइड बाइ टाइम टेकन भयो अथवा पर युनिट टाइम भयो अब रेट अफ डिफ्युजन भनेको ठाउँमा यसलाई R1/R2 भनेको ठाउँमा R भनेको ठाउँमा V/T V1/T1 अनि R2 भनेको ठाउँमा V2/T2 गर्यो भने स्क्वायर रुट अफ M2 by M1 or it is equal to square root of D2 by D1 पनि गर्न पाइन्छ सिम्पली रेट इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ मोलिकुलर मास गरेपछि आन्सर मिलिहाल्यो त नेक्स्टमा ल यो क्वेशन सल्भ गर त अब ल अघिल्लो स्लाइड यो ल्याङ्ग्वेज चाहिँदैन यो रिलेसन सम्झिएपछि भइहाल्छ एट कन्स्टेन्ट टेम्परेचर एन्ड प्रेसर ल यो स्लाइड पनि भयो अब यो न्युमेरिकल गरौँ अब एउटा न्युमेरिकल गरौँ हामी यसबाट यसको आन्सर निकाल्दा त कति आउँछ यो सल्भ गरेर यसको आन्सर के आउँछ
यसको आन्सर एक दुई जनाको आन्सर आइसकेको छ एक्ज्याक्ट प्रिभियस स्लाइड भनेको छ ल Okay, if helium and CH4 are allowed to diffuse in a gaseous container at 27 degrees Celsius and 1 atm, then rate of diffusion of helium and CH4 is R1 by R2 equals to यो टेम्परेचर र प्रेसर दिएको भनेको कन्स्ट्यान्ट टेम्परेचर एन्ड प्रेसर भन्न खोज्या हो कन्स्ट्यान्ट टेम्परेचर एन्ड प्रेसर भन्न खोज्या हो R1 by R2 equals to के गर्नु पर्यो त अब स्क्वायर रुट अफ m2 by m1 गर्नु पर्यो स्क्वायर रुट अफ m2 by m1 गर्नु पर्यो अनि हिलियम एन्ड CH4 भनेपछि CH4 को लागि 16 भयो मोलिकुलर मास डिभाइड बाइ हिलियम को लागि 4 भयो स्क्वायर रुट गर्दियौ यो भनेको स्क्वायर रुट अफ 4 by 1 त्यो भनेको 2 by 1 2:1 2:1 2:1 भनेको 2 मात्र लेख्न पाइहाल्यो यसको आन्सर चाहिँ 2 हो जाऊ नेक्स्टमा यसको आन्सर निकाला त यसको आन्सर कति आउँछ डिटरमाइन गर्नु पर्यो So back. Okay. ल आन्सर के आयो भन एकजनाको आन्सर आयो बल्ल दुईजना Okay, rate of diffusion of So2 gas. Rate of diffusion of So2 gas is 2 times the rate of diffusion of a gas X. The molecular weight of X at STP is. यो यहाँ STP भनेको यहाँ जे दिएको छ त्यो कन्डिसनले STP भनेर बुझ्नु पर्यो यसमा अब R1 by R2 equals to square root of m2 by m1 नै भयो square root of m2 by m1 नै भयो R1 भनेको 2 times of R2 भयो divided by R2 equals to square root of m2 by m1 m2 भनेको कति छ निकाल्नु छ m1 भनेको कति छ त 64 छ SO2 को लागि मोलार मास कति हुन्छ SO2 को लागि मोलिकुलर वेट हुन्छ कति हुन्छ 64 हुन्छ नि त 32 plus 32 गर्दा 64 यो क्यान्सल भइहाल्यो therefore m2 equals to 4 into 64 गर्दाखेरि 256 answer is A. The answer. Which gas diffuses faster at same temperature and pressure? Back. Okay, अगाडिको slide. आज सकौं भनेको टाइम लाग्ने जस्तो छ हेरौं
आन्सर यहाँ आउँदैछ ओके भर्खर हामीले के लेखेका छौं त भन्दाखेरि रिलेसन भर्खर हामीले लेखेको रिलेसन के हो त भन्दा R1/R2 R इन्भर्सली प्रोपोर्सनल स्क्वायर रुट अफ मोलिकुलर मास स्क्वायर रुट अफ मोलिकुलर मास स्क्वायर रुट अफ मोलिकुलर मास कम भयो भने स्क्वायर रुट अफ मोलिकुलर मास कम भयो भने स्क्वायर रुट अफ मोलिकुलर मास कम भयो भने रेट अफ डिफ्युजन के हुन्छ बढी हुन्छ रेट अफ डिफ्युजन के हुन्छ बढी हुन्छ स्क्वायर रुट अफ मोलिकुलर मास कम भयो भने रेट अफ डिफ्युजन के हुन्छ बढी हुन्छ सो यसमा फर्स्टमा यसको मोलिकुलर मास जसको मोलिकुलर मास कम छ त्यसैको रेट अफ डिफ्युजन बढी हुन्छ भन्ने भइहाल्यो यस फर्स्टको आन्सर ए हुनु पर्यो हिलियमको मोलिकुलर मास सबभन्दा कम हुन्छ सो आन्सर इज ए सेकेन्डमा के हुनु पर्यो हाइड्रोजन H2S O2Cl2 यसमा हाइड्रोजनको मोलिकुलर मास सबभन्दा कम भयो हाइड्रोजनको मोलिकुलर मास कम भएको हुनाले यसको पनि आन्सर के हुनु पर्यो त ए नै हुनु पर्यो जाऊ नेक्स्टमा अब दिस इज अल अबाउट ग्राम्स ल अफ डिफ्युजन अब हामी नेक्स्टमा जान्छौं काइनेटिक थ्योरी अफ ग्यास भनेर काइनेटिक थ्योरी अफ ग्यास सीताजी गीताजी भने जस्तै त्यो केटीजी हुँदो रहेछ ल हैन ल केटीजी भन्दो रहेछ हैन हो ल यो केटीजी को बारेमा यो kinetic theory of gas was put forward by Bernoulli दिए and discovered by Clausius and developed by Clausius and Kelvin and it is explained by Maxwell and Boltzmann also called as dynamic particle model and microscopic model यसलाई हामी dynamic particle model or microscopic model पनि भन्न पाइनेछ dynamic particle model or microscopic model अब यसको मेन पोस्टुलेट के हो त भन्ने कुरा गरौँ हामी व्हाट आर द मेन पोस्टुलेट्स अफ द काइनेटिक थ्योरी अफ ग्यास यो त सबैलाई आउँछ होला भन्नु पर्ला काइनेटिक थ्योरी अफ ग्यास भन्नु पर्ला कि नपर्ला स्लाइड कपी गरौँ काइनेटिक थ्योरी अफ ग्यास सबै ठाउँमा एउटै त हो नि फिजिक्समा जे पढाएको छ यहाँ पनि त्यही त हो नि यहाँ उल्टा उता एउटा यता एउटा भन्ने त हुँदैन त्यस्तो काइनेटिक थ्योरी अफ ग्यास भनेपछि सबै ठाउँमा एउटै हो तब आउँछ हैन त ल मेन फिचर्स मैले यहाँनिर देखाइदिएँ है त मेन फिचर्स अफ काइनेटिक थ्योरी अफ ग्यास आर गिवन हियर यसमा यति टर्म्सहरु जानेपछि हुन्छ 1 2 3 4 5 6 7 यो सातवटा पोइन्ट्सहरु सम्झ काइनेटिक थ्योरी अफ ग्यास सकिन्छ सातवटा पोइन्ट्सहरु सम्झिने यसमा सर एकचोटी भन्दिन्छ है त काइनेटिक थ्योरी अफ ग्यासले के भन्छ त भन्दाखेरि एभ्री ग्यास मोलिक्युल कन्सिस्ट इन्फाइनाइट नम्बर अफ मोलिक्युल्स भेरी स्मल पार्टिकल्स कल्ड मोलिक्युल्स त्यो त हामीले सोलिड स्टेटमा कन्स्टिट्युएन्ट पार्टिकल्स भनेको थियौ नि सीपी भनेको थियौ त्यो काइनेटिक थ्योरी अफ ग्यासले पनि फर्स्ट पोइन्टले त्यही भन्दो रहेछ एभ्री ग्यास कन्सिस्ट अफ सर्ट इन्फाइनाइट नम्बर अफ स्मल पार्टिकल्स कल्ड मोलिक्युल्स त्यसलाई चाहिँ हामीले के भन्ने मोलिक्युल्स भन्ने एन्ड द भोल्युम अफ द मोलिक्युल इज नेग्लिजिबल इन कम्पेरिजन टु टोटल भोल्युम अफ द कन्टेनर भोल्युम अफ द ग्यास मोलिक्युल चाहिँ के हुन्छ नेग्लिजिबल हुन्छ यो मोलिक्युलको भोल्युम चाहिँ के हुन्छ नेग्लिजिबल हुन्छ इन कम्पेरिजन टु टोटल भोल्युम अफ द ग्यास भन्छ त्यस्तै गरी त्यो मोलिक्युल्सहरु एकै ठाउँमा चुप लाएर बस्दैनन् दिस मोलिक्युल सोज कन्स्टेन्ट र्यान्डम मोसन दिस मोलिक्युल सोज कन्स्टेन्ट र्यान्डम मोसन इन अल डिरेक्सन with straight line in all direction every gas consists of infinite number of particles small particles called molecules
the volume occupied by molecules is negligible in comparison to total volume of the gas, and these molecules shows constant random motion in a straight line in all possible direction, and during that motion they collide with each other and with the wall of the container, and the collision is perfectly elastic, collision चाहिँ के हुन्छ perfectly elastic collision हुन्छ, collision is perfectly elastic हुन्छ, elastic collision हुन्छ भन्नुको अर्थ डेल्टा E इक्वल टु कति हुन्छ 0 हुन्छ भनेको एनर्जी लस पनि हुँदैन एनर्जी गेन पनि हुँदैन यिनीहरु कोलाइड हुँदाखेरि एकअर्का बीचमा कोलिजन हुँदाखेरि नाइदर एनर्जी लस हुन्छ नर एनर्जी गेन हुन्छ र त्यो कोलिजन हुँदाखेरि वाल अफ द कन्टेनरमा दे एक्जिबिट सर्टेन फोर्स पर युनिट एरिया during the collision with the wall of the container they exhibit certain force per unit area, that is they exhibit certain pressure, तिनीहरुले certain pressure exhibit गर्नु पर्यो, but the force of attraction between these molecules is negligible. The molecular force of attraction एउटा molecule र अर्को molecule को बीचको force of attraction के हुन्छ, यो बीचको force of attraction के हुन्छ negligible हुन्छ, यो दुईटा molecule को बीचको force of attraction चाहिँ के हुन्छ त negligible हुन्छ. And these every molecules have their own kinetic energy due to their different motion. Every molecules have different motion, and due to their different motion these every molecules have different kinetic energy. Every molecule have different kinetic energy, and the average kinetic energy is directly proportional to absolute temperature. Average kinetic energy is directly proportional to absolute temperature. Average kinetic energy चाहिँ केसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ त एब्सोल्युट टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ. दिस इज द काइनेटिक थ्योरी अफ ग्यास. यति पोइन्ट्स सातवटा पोइन्ट सम्झेपछि पुगिहाल्यो. सिक्वेन्शियली मैले टर्म्सहरु एउटा टर्म राख्ने यसबाट पढ्न सजिलो होस् भनेर. ग्यासले को सर्टेन मोलिक्युल हुन्छ, मोलिक्युलको भोल्युम नेग्लिजिबल हुन्छ, त्यो मोलिक्युलले र्यान्डम मोसन एक्जिबिट गर्छ, तिनीहरु कोलिजनमा जान्छ, कोलिजन पर्फेक्टली इलास्टिक हुन्छ, कोलिजन हुँदाखेरि त्यसले सर्टेन फोर्स पर युनिट एरिया एक्जिबिट गर्छ, त्यसले गर्दा प्रेसर आउँछ, दुईटा मोलिक्युलको फोर्स अफ एट्र्याक्सन नेग्लिजिबल हुन्छ, डिफरेन्ट मोलिक्युलको डिफरेन्ट काइनेटिक एनर्जी हुन्छ, बट एभरेज काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्शनल टु एब्सोल्युट टेम्परेचर. क्लियर भयो? यादै भयो होला, कतिले पहिले पनि याद थियो होला. जाऊ नेक्स्टमा. यही कुरालाई मैले यहाँनिर ल्याङ्ग्वेजको टर्ममा राखेको छु. यो कुरा बुझियो भने यो ल्याङ्ग्वेज स्क्रिनशट गर्दाखेरि हुन्छ, यसलाई स्क्रिनशट गर्दाखेरि हुन्छ. हेर त, मोलिक्युल. Every gas is composed of a large number of tiny particles called molecules. These molecules are identical in mass, size, etc. Volume. The volume of the gaseous molecule is negligible as compared to the volume of the gas. Motion. Gas molecule shows random motion in a straight line in all possible directions, but at constant speed. Collision. Molecules undergo collision, which is perfectly elastic. That is, there is no change in energy. Energy loss पनि collision हुँदाखेरि energy loss पनि हुने छैन, energy gain पनि हुने छैन. And the force of attraction between molecule is negligible. Thus, gas molecules can move freely and independently of each other. The moment of one molecule is not influenced by the presence of another molecule. They move independently. अर्को molecule नजिक छ कि टाढा छ, अर्को molecule कस्तो छ भन्नेसँग त्यसले के फरक पार्नेवाला छैन. त्यो molecule ले के गर्छ त independent motion एक्जिबिट गर्छ, independent migration हुन्छ. The effect of gravity on molecular motion is negligible. Effect of gravity पनि के हुन्छ, negligible हुन्छ. Gravity ले त्यो molecular motion मा कुनै इफेक्ट गर्नेवाला छैन. Pressure. Due to collision of molecules with the wall of the container, they exhibit certain pressure. Kinetic energy. Molecules are different speeds, so they have different kinetic energies. However, average kinetic energy is directly proportional to के हुन्छ, average temperature हुन्छ. Average kinetic energy is directly proportional to के हुन्छ, average temperature हुन्छ. These are the main postulates or main assumptions of the kinetic theory of the gas. अब यो assumptionलाई कन्सिडर गरेर एउटा kinetic gas equation भन्ने प्रपोज गरेका छन् साइन्टिस्टहरुले. kinetic gas equation भनेको PV = 1/3 mnu² हुन्छ. PV = 1/3 mnu² हुन्छ. PV = 1/3 mnu² अथवा U RMS स्क्वायर गरे पनि हुन्छ, mnu² गरे पनि हुन्छ. यसमा m भनेको मास अफ ग्यास मोलिक्युल हुन्छ, p भनेको प्रेसर अफ द ग्यास हुन्छ, v भनेको भोल्युम अफ ग्यास हुन्छ, n भनेको नम्बर अफ मोलिक्युल्स अफ ग्यास, U RMS भनेको RMS स्पिड, फिजिक्स तिर स्पिड बनाउला. हामीलाई स्पिड र के भेलोसिटी एउटै हो केमिस्ट्रीमा, के फरक पर्दैन. RMS भेलोसिटी.
अनि एभरेज काइनेटिक एनर्जी इक्वल्स टु 3/2 RT हुन्छ। एभरेज काइनेटिक एनर्जी इक्वल्स टु 3/2 RT भयो। यो चाहिँ 1 मोल अफ ग्यासको लागि यो चाहिँ 1 एभरेज काइनेटिक एनर्जी इक्वल्स टु 3/2 RT यो 1 मोलको लागि फर 1 मोल अनि काइनेटिक एनर्जी इक्वल्स टु 3/2 KT 3/2 nRT यो कति मोलको लागि फर n मोलको लागि अनि काइनेटिक एनर्जी इक्वल्स टु 3/2 KT यो चाहिँ के को लागि 1 मोलिक्युलको लागि फर 1 मोलिक्युल। तीनटामा नजुकिने है त भाइ। के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट अघि नै हामीले कुरा गरिसकेका छौं। R/NA भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट भयो। R/NA भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट। भाइ अब हामी जाउँ नेक्स्टमा मोलिकुलर स्पिड र मोलिकुलर मैक्सवेल डिस्ट्रिब्युसन भेलोसिटीज भनेमा मैक्सवेल डिस्ट्रिब्युसन भेलोसिटीले के भन्छ त भन्दाखेरि मोलिकुल्स हैव डिफरेंट स्पिड्स ड्यू टु कोलिजन। अघि हामीले कोलिजनको कुरा गर्यौं, तिनीहरु कोलाइड हुँदाखेरिमा तिनीहरुको डिफरेंट स्पिड हुन्छ। मैक्सिमम नम्बर अफ मोलिकुलको मैक्सिमम भेलोसिटी हुन्छ, त्यसलाई चाहिँ हामीले मोस्ट प्रोबेबल भेलोसिटी भन्न पाइन्छ। धेरै मोलिकुलले जुन भेलोसिटी एक्जिबिट गर्छ त्यसलाई मोस्ट प्रोबेबल भेलोसिटी भन्ने। अनि त्योभन्दा अरु मोलिकुलको चाहिँ भेलोसिटी के हुन्छ, त्योभन्दा भेरी हाई भेलोसिटी एक्जिबिट गर्ने मोलिकुल पनि एकदमै कम हुन्छ, भेरी लो भेलोसिटी एक्जिबिट गर्ने मोलिकुल पनि एकदमै कम हुन्छ। नम्बर अफ मोलिकुल्स having zero velocity is also zero. None of the molecules exhibit zero velocity. Most probable velocity पछाडी velocity decrease हुँदै जान्छ। All types of velocities increases with increasing temperature. All types of velocities increases with increasing temperature. यो मैक्सवेल डिस्ट्रिब्युसन बाट हामीले सोध्न मिल्ने क्वेशन भनेको यो डिफरेंट टाइप्स अफ भेलोसिटी टर्म्स चाहिँ हामीलाई सोध्न मिल्ने क्वेशन हो। डिफरेंट टाइप्स अफ भेलोसिटीज मा भनेको मैक्सवेल डिस्ट्रिब्युसन बाट हामीले के जान्नु पर्यो त भन्दाखेरि डिफरेंट मोलिकुल कोलाइड हुँदाखेरिमा डिफरेंट भेलोसिटी एक्जिबिट गर्छ। त्यसमा हामीले तीनटा भेलोसिटीको बारेमा कुरा गर्नुपर्छ। एउटा चाहिँ आरएमएस भेलोसिटी हुन्छ, रुट मिन स्क्वायर भेलोसिटी हुन्छ, एउटा चाहिँ एभरेज भेलोसिटी हुन्छ र अर्को चाहिँ के हुन्छ मोस्ट प्रोबेबल भेलोसिटी हुन्छ। यो तीनटा भेलोसिटीको बारेमा हामी अलिकति डिस्कसन गरौँ। यसको पहिलो छ एभरेज भेलोसिटी। यो एभरेज भेलोसिटी भनेको नामै काफी छ, एभरेज भेलोसिटी। भेलोसिटीको एभरेज लियो भने त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ, एभरेज भेलोसिटी भन्न पाइन्छ। एभरेज भेलोसिटी भन्न पाइन्छ। इट इज द एभरेज अफ द भेलोसिटी इज पोजेस्ड बाइ द डिफरेंट मोलिकुल्स। डिफरेंट मोलिकुलले जति भेलोसिटी पोजेस गरेका छन् त्यसको एभरेज लिदियो भने त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ त, एभरेज भेलोसिटी भन्न पाइन्छ। यो एभरेज इक्वल्स टु u1 + u2 + u3 डिवाइड बाइ n भयो। यसको रिलेसन विथ टेम्परेचर के हुन्छ भन्दाखेरि यो एभरेज इक्वल्स टु स्क्वायर रुट अफ 8 RT बाइ πm और इट इज इक्वल टु स्क्वायर रुट अफ 3 pb बाइ m। यो रिलेसन चाहिँ बिर्सिनु भएन। एभरेज भेलोसिटी भनेको नामै काफी छ। डिफरेंट भेलोसिटीले एभरेज लिदियो भने त्यसलाई हामी एभरेज भेलोसिटी भन्न पाइन्छ। एभरेज भेलोसिटी इक्वल्स टु स्क्वायर रुट अफ 8 RT बाइ πm हुनु पर्यो और स्क्वायर रुट अफ 8 pb बाइ πm हुनु पर्यो है। यो भनेको एभरेज भेलोसिटी भयो। एभरेज लिदियो भने एभरेज भेलोसिटी। अर्को रुट मिन स्क्वायर भेलोसिटी आरएमएस भेलोसिटी भन्ने छ। यो भनेको भेलोसिटीको स्क्वायर गर्ने, त्यसको मिन लिने, त्यसको रुट गर्ने। उल्टोबाट हेर त, भेलोसिटीको के गर्ने स्क्वायर गर्ने, त्यसको मिन लिने, त्यसको रुट लिने, त्यसलाई चाहिँ रुट मिन स्क्वायर भेलोसिटी भन्न पाइन्छ। पहिला भेलोसिटी छ हामीसँग, त्यसको स्क्वायर गर्ने, मिन लिने अनि रुट लिदिने। र त भेलोसिटी छ u1 u2 u3 un भन्ने भेलोसिटी छ, त्यसको स्क्वायर गर्यो, मिन लियो, त्यसको स्क्वायर रुट लिदियो भने त्यसलाई चाहिँ u आरएमएस स्पिड और आरएमएस भेलोसिटी भन्न पाइन्छ। इट इज द स्क्वायर रुट अफ द मीन अफ द स्क्वायर अफ द भेलोसिटीज अफ डिफरेंट टर्म्स, डिफरेंट मोलिकुल्स। रुट मिन स्क्वायर भेलोसिटी। उल्टोबाट हेर, फर्मुला आफै बनिहाल्छ कि भेलोसिटीको स्क्वायर मिन रुट। ब्याक स्लाइड ल, त्यसलाई स्क्रिनशट गर्नुसन गरिहालौं। यसको रिलेसन विथ के हुन्छ भन त, रिलेसन के हुन्छ यसको
URMS equals to square root of 3RT/m हुन्छ or square root of 3PV/m हुन्छ square root of 3PV/m हुन्छ यो भनेको रुट मिन स्क्वायर भेलोसिटी अर्को छ हाम्रो एउटा एभरेज भेलोसिटी भयो रुट मिन स्क्वायर भेलोसिटी भयो अर्को मोस्ट प्रोबेबल भेलोसिटी भनेको मैक्सिमम नम्बर अफ मोलिक्युल जुन भेलोसिटी पोजेस गर्छ त्यसैले हामी रुट मोस्ट प्रोबेबल भेलोसिटी भन्न पाइन्छ भेलोसिटी पोजेस बाइ मैक्सिमम नम्बर अफ मोलिक्युल जुन भेलोसिटी पोजेस गर्छ त्यसले नै हामीले के भन्न पाइन्छ त मोस्ट प्रोबेबल भेलोसिटी भन्न पाइन्छ यसको रिलेसन हुन्छ स्क्वायर रुट अफ 2RT/m और स्क्वायर रुट अफ 2PV/m स्क्वायर रुट अफ 2PV/m ल अब हाम्रो 5 मिनेट मात्रै बाँकी रह्यो हैन अब यसलाई म स्क्रिन शेयर गर्दै जान्छु आज अलिकति भइएन अब यसले नेक्स्ट क्लासमा अलिकति बाँकी रह्यो त्यसलाई हामी नेक्स्ट क्लासमा डिस्कसन गरौँला m भनेको मोलिकुलर वेट यसमा m भनेको मोलिकुलर वेट म स्क्रिन शेयर सर र सुरुबाटै गर्दिन्छु स्क्रिन शेयर चाहिनेले स्क्रिन शेयर गरौँ है त अरु नेक्स्ट क्लासमा हामी डिस्कसन गरौँला यहाँबाट सानो बनाएर स्क्रिन शेयर गरिदिनु अलि सजिलो होला हैन सानो बनाएर स्क्रिन शेयर गरिदिनु अलि सजिलो होला सार्न पनि सजिलो भयो ल फर्स्ट भयो यहाँबाट त्यही होला सुधीर त्यही होला आफू जति बाँकी अब एक्जाम अब छिटै होला हैन छिटै भनेको यही वर्ष